ठ्याक्कै 7 बजेको टाइम थियो दाइ, एक दुई चार मिनट कुर्नु पर्छ कि हामी इन्ट्रोडक्सनबाट सुरु गरौँला। अनि अहिले चाहिँ अलि इन्फर्मल्ली केही कुरा गरौँ कि भनेर चाहिँ इन्फर्मल्ली आजको कार्यक्रम हामीले कसरी स्केड्युल गरेका छौँ कतिवटा सेसनमा हल्का दाइलाई पनि जानकारी हुन्छ, जो हाम्रो पार्टिसिपेट पनि हुनुहुन्छ 46 जना पुगिसक्नु भयो उहाँहरूलाई पनि जानकारी हुन्छ भनेर हल्का इन्फर्मल कुरा गरौँ न। आजको कार्यक्रम चाहिँ अब विशेष अलि इन्फर्मल्ली नै कुरा गर्न चाहे सुरुमा चाहिँ फर्मल्ली विशेष आजको कार्यक्रम चाहिँ अलि इन्टरेक्टिभ होस् भन्ने हिसाबले चाहिँ फर्मल कार्यक्रमहरूमा एकहोरो बोल्ने कुराहरू बढी हुन्छन्, अलि रुलहरू डेकोरमहरू आउने कुरा कारणले गर्दाखेरि हाम्रो गेस्टसँग चाहिँ आज विशेष बढी इन्टरेक्सन होस् भन्ने हिसाबले हामीले चाहिँ अलि इन्फर्मल्ली नै गर्न खोजिरहेको छौँ आजको कार्यक्रम विशेष तरिकाले। अनि जस्ट फर इन्फर्मेसन दाइ, आज हामीले 4 सेसनमा चाहिँ डिभाइड गरेर सुरु गरिरहेको छौँ कार्यक्रम। 4 सेसन कस्तो छन् भने, सुरुमा चाहिँ हामी इन्ट्रोडक्सन गर्छौँ हाम्रो गेस्टलाई, एकदम हामीले एनएमएससीको यो फ्लोरमा वेलकम गर्छौँ, सँगै सबै केही एनएमएससीको फेसहरूलाई पनि हामीले यहाँ वेलकम गर्छौँ। त्यसपछि हामी मेन सेसनमा जान्छौँ, हामी हाम्रो गेस्टलाई चाहिँ फ्लोर दिन्छौँ र उहाँले चाहिँ सोली आफ्नो आफूले हामीलाई चाहिँ केही नलेजहरू दिनुहुन्छ अबाउट आजको टपिक्सको बारेमा। त्यसपछि हामी इन्टरेक्सन सेसनमा जान्छौँ। हाम्रो म पार्टिसिपेटहरूलाई चाहिँ यहाँ के रिक्वेस्ट गर्न चाहन्छु भने, ड्युरिङ द सेसन केही क्वेरीहरू तपाईँको बिच मनमा आउँछ भने कमेन्ट सेसनमा राखिदिनु होला, अनि अन्तिममा सेसनको अन्तिममा चाहिँ दाइले कमेन्ट सेसनमा गएर तपाईँहरूको एउटा एउटा क्वेसनको क्वेरी सबै चाहिँ आन्सर दिनुहुन्छ दिनुहुन्छ। अनि थर्ड सेसनमा चाहिँ हामीले चाहिँ अन्तिम सेसनमा चाहिँ हामीले फिडब्याक सेसन राखेका छौँ, आजको कार्यक्रमको बारेमा केही फिडब्याक दिन सक्नुहुन्छ र सँगै एनएमएससीले चाहिँ अब आउने दिनहरूमा के कस्ता कार्यक्रमहरू ल्याउँदा अलि इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि हामीले सजेसन गर्न सक्नुहुन्छ। यहाँहरूको सजेसन चाहिँ हामीले धेरै धेरै वेलकम गर्नेछौँ। सँगै दाइलाई अन्तिममा चाहिँ हामीले बिदा गर्नुपर्छ, त्यसको लागि हामीले हाम्रो एनएमएससीबाट केही शब्दहरू हामी दाइलाई बोल्न पठाउनेछौँ हाम्रो प्रेसिडेन्ट दाइलाई। अब चाहिँ सुरु गर्नुपर्छ कि 2 मिनट 7 बजेर 2 मिनट गइसक्यो, 69 जना पुग्नु भएछ, बढ्दै हुनुहुन्छ पार्टिसिपेट, बढ्दै हुनुहुन्छ है, ठिक छ, एकछिन 5 मिनट जति वेट गरौँ न त। त्यस्तै लाग्यो अलिक बढ्नुहुन्छ होला फेरि बिचमा सेसन सुरु हुन्छ कि भनेर। अहिले हामी चाहिँ जस लिएर अरू कुनै पनि प्रब्लम हुन्छ भन्ने हिसाबले सबै स्टुडेन्टलाई केयुटियुलाई एउटै छाताभित्र हटाउने गरी चाहिँ एनएमएसयुको हामीले स्थापना गरेका थियौँ र अहिले लगभग सबै मेडिकल कलेजमा यसको विस्तार भइसकेको छ, एक्सेप्ट फर फ्यु 1 or 2 कलेज जहाँ चाहिँ हामी अहिले कुरा गर्दैछौँ, त्यस अलमोस्ट सबैमा भइसकेको छ केयु एन्ड टियुको सबैतिर। जस्तो पहिले पनि यस्तो सोसाइटीहरू चाहिँ थिए होइन, यस्तो अर्गनाइजेसनहरू हुँदाहुँदै चाहिँ एकदम कलेजेसहरूमा एउटा दुइटा कलेजेसमा सीमित भइरहेको अवस्था थियो नि त, त्यो हिसाबले चाहिँ अब यो सबै मेडिकल कलेजहरूमा फैलिनुहुन्छ, यो सबैलाई कोर्डिनेट गरेर लान सक्नु एकदम ठुलो कुरा यार, गुड जब। हस् थ्याङ्क यू, जस यसमा हामीलाई मिलन दाइलाई नै धन्यवाद दिनु पर्ला, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, अब एक किसिमले चिनेको फेस पनि सबैले। त्यही त, अनि मिलन त डाक्टर मिलन त यहीँ थिए, कता गएछ, उहाँको चाहिँ नेट क्वालिटी प्रब्लम भएको छ, त्यही पनि डाटा लिएर आउँछु भनेर चाहिँ एकछिन अघि जोइन त हुनुभएको थियो। All right.
अब चाहिँ हामी सुरु गर्नुपर्छ कि 7:05 भइसक्यो इन्ट्रोडक्सन पार्ट गर्दै गरौँ त्यसपछि चाहिँ मेन सेसनमा सम्म हामी सबै जोइन हुन्छौँ होला त्यसपछि दाइले सुरु गर्नुहुन्छ नि दाइ सुरु गर्न हुन्छ कि अब सुरु गरौँ होला दाइ मेरो इन्ट्रोडक्सनबाट जाउँ सुरुमा होइन मेरो नाम चाहिँ डक्टर विपिन घिमिरे मैले एमबिबिएस चाहिँ आइएमबाट गरेको म 30th ब्याच अब कतिजनाले मलाई चिन्नुहुन्छ होला कतिले चिन्नुहुन्न होला होइन मैले सकाएको कहिले भन्दा 2016 सकाएको मैले है भनेपछि 4 वर्ष भयो ट्याक्कै अब 4 वर्ष हुन आँट्दैछ अनि यो बिचमा एमबिबिएस भयो यताउता गयो के गर्यो एमबिबिएस सकाएपछि के गर्यो अहिले चाहिँ यसपालि 2020 म्याचमा चाहिँ इन्टरनल मेडिसिन रेजिडेन्सी गर्नको लागि म्याच भएको छु म रेजिडेन्सी चाहिँ सुरु भएको छैन अब यो कोरोनाले गर्दाखेरि भिजा सिजा पनि भइरहेछ अब सबै अड्किया छ अलिअलि गरेर त्यस अब निकट भविष्यमा गइन्छ त अब त्योभन्दा अगाडि अस्ति डक्टर मिलनले मलाई अप्रोच गरेर चाहिँ दाइ यस्तो यस्तो छ एक्चुअली गरिदिनु पऱ्यो भनेपछि राम्रो लाग्यो एकदम खुसी लाग्यो होइन अब अब सबैको आफ्नै पछि करियर पाथहरू फोकस भइरहेको हुन्छ अब यो युएसएमले चाहिँ अहिले चाहिँ अब गरेर चाहिँ गर्ने भनेर सबैलाई चाहिँ एक तरिकाको एकदम ट्रेन्ड बढाएको छ क्या जुन 4-5 इयर्स भन्दा अगाडि चाहिँ जस्तो थियो त्यस्तो एकदम डिफ्रेन्ट छ सबै एकदम धेरै मेमोर अहिले यसपालि हामी लगभग 140-150 छौँ क्या म्याच भएको भनेपछि एकदम ह्युज नम्बर हो एउटा कन्ट्रीको लागि त्यो ट्रेन्ड बढ्दैछ तर त्यही भएर चाहिँ यो यसो अलिअलि आफूले जानेको कुराहरू आफूले एक्सपिरियन्स गरेको कुराहरू सेयर गर्दा गर्न एकदम मौका दिनुभएको छ डक्टर मिलन डक्टर मिलनलाई एकदम धेरै धन्यवाद अब यही हो अब सबैको इन्ट्रोडक्सन गर्नु भएको छ 98 पुगेछौँ हामी है एकदम एकदम त्यही अब हजुरको इन्ट्रोडक्सन चाहिँ हजुरकै मुखारविन्दुबाट सुन्नु पायौँ हामीलाई धेरै धेरै खुसी लाग्यो पार्टिसिपेटहरू बढ्दै हुनुहुन्छ सबै साथीहरूले सुन्नु भएको छ होला अब फेरि अझै बढ्दै हुनुहुन्छ हजुरको इन्ट्रोडक्सन हामी पनि गर्छौँ हामीले पनि दिन्छौँ हजुरकैबाट सुन्नु पायौँ धेरै धेरै धन्यवाद दाइ इन्ट्रोडक्सनको लागि अनि आजको कार्यक्रम अब चाहिँ हामी सुरु गरौँ त्यहाँ अनि इन्ट्रेक्टिभ गराउनको लागि एनएमएससीको हामी हामी एक दुईजना हाम्रो मेम्बरहरूलाई पनि इन्ट्रोडक्सन गराउँछौँ जस्ट फर अलिक फास्ट सोली अलिक छिटो गराउँछौँ मेन सेसनमा चाहिँ धेरै टाइम ह्याम्पर नहोस् भनेर नमस्कार मेरो नाम चाहिँ नवीन साई एनएमएससी गण्डकी च्याप्टरबाट एनएमएससी एक्टिभ मेम्बर अनि अहिले हाल चाहिँ गण्डकी मेडिकल कलेजमा एमबिबिएस अध्ययनरत छु सबैभन्दा सुरुमा कार्यक्रम सुरु गर्नुभन्दा चाहिँ भन्दा पहिला म एनएमएससीको बारेमा केही एक लाइन भनेर चाहिँ कार्यक्रममा छिर्न चाहन्छु एनएमएससी चाहिँ एउटा यस्तो अर्गनाइजेसन हो लाइक माइन्डेड पिपल लाइक माइन्डेड मेडिकल स्टुडेन्टहरूको एउटा अर्गनाइजेसन हो जो केही समय अगाडि आन्दोलनको ब्याकग्राउन्डमा डक्टर मिलन गैरीको अध्यक्षतामा गठन भएको अर्गनाइजेसन हो जसले चाहिँ नवीन भाइ चाहिँ डिस्कनेक्ट भयो जस्तो लाग्यो नेट गयो होला उता ठिकै छ अब त्यो यसको ब्याकग्राउन्ड त लगभग त्यस्तै रहेछ अब हामीले चाहिँ आन्दोलन बेलामा विद्यार्थीहरूको समस्याहरू विभिन्न कारणले गर्दाखेरि अब कतिपय समस्या चाहिँ हामी एकअर्कासँग कनेक्ट नभएको कारणले गर्दाखेरि पनि अनि इन्फर्मेसन फ्लो नभएको कारणले गर्दाखेरि पनि देखिएको कारणले गर्दाखेरि सबसे पहिला त हाम्रो मेन मोटिभ भनेको साथीभाइ दिदी बहिनी सबैहरूलाई चाहिँ हामीले मेडिकल फिल्डमा रिलेटेड सबैलाई यसमा एड गरेर जोडेर अनि त्यसपछि फर्दर स्टेप अगाडि लिएर जाउँ भनेर चाहिँ हामीले यसको स्थापना गरेका थियौँ र त्यही क्रममा चाहिँ हामीले यसको मेन फोकस भनेको 2-3 थियो फर्स्ट चाहिँ मेम्बर्सहरूमा लिडरसिप क्वालिटीहरू लिएर जाने साथसाथै विभिन्न कार्यक्रम थ्रुबाट जस्तो कि आज हाम्रो विपिन दाईकै जस अध्यक्षतामा आजको कार्यक्रम हामीले चाहिँ सञ्चालन गरेका छौँ यो यस्तै कार्यक्रमहरू हामी चाहिँ विभिन्न लाउँदै गर्छौँ जस्तै फर एक्जाम्पल हेल्थ प्रोग्रामहरू पनि हामीले डिफ्रेन्ट च्याप्टर्सहरू जस्तो कि गण्डकी मेडिकल कलेजबाट गण्डकी च्याप्टर चितवन मेडिकलबाट चितवन च्याप्टर नोबेलबाट नोबेल च्याप्टर भन्ने चाहिँ डिफ्रेन्ट च्याप्टरबाट हामीले हेल्थ प्रोग्रामहरू गरेर कम्युनिटीलाई पनि हामीले प्रोग्रामहरू दिने गरिरहेका छौँ अनि यसो मेन कुरा चाहिँ त्यति नै हो अब हामीसँग अहिले यो कार्यक्रममा डक्टर मिलन गैरी चाहिँ हाम्रो यो संस्थाको प्रेसिडेन्ट पनि हुनुहुन्छ र डक्टर मिलन गैरी अहिले हामीसँग जोइन भइसक्नु भएको छ मिलन दाई केही शब्द हजुरले अनम्युट गरेर केही कुरा राखिदिनु होला हेलो मिलन हेलो मिलन दाई हेलो हजुर हजुर नमस्ते
हेलो हेलो सुन्यो सुन्यो त्यही त मैले धेरै टाइम चाहिँ लिन खोजिनँ किनकि हामीले आज एकदमै इम्पोर्टेन्ट सेसन छ र हाम्रो निमन्त्रणालाई एक्सेप्ट गरेर आइदिनु भएकोमा विभिन्न घिमिरे दाईलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। र सुरुमा एनएमएससीको कुरा धेरै भाइहरूले भनिसक्नु भयो। एनएमएससी आफैमा पहिला चिकित्सा शिक्षा सङ्घर्ष समिति भनेर लड्दै गर्दा मेडिकल माफियाहरूलाई लडाउनको लागि हामी लड्दै गर्दाखेरि कतिसम्म विद्यार्थी मेडिकल विद्यार्थी आन्दोलनरत मात्रै हुने सङ्घर्ष मात्रै गर्ने एकाडेमिकदेखि लिएर लिडरसिपदेखि लिएर इन्टरलिङ्क कनेक्सनसम्म पुगौँ भन्ने हिसाबले चाहिँ एनएमएसए गठन गरिएको थियो र हामी अगाडि बढ्दैछौँ। र यसमा धेरै हामी सम्पूर्ण विद्यार्थीहरू जो मेडिसिन पढ्दैछौँ जो हामी मेडिसिन सकिसकेका छौँ एज अ मेडिकल अफिसरको रूपमा हामी छौँ र हामी धेरैको सपना हुन्छ युएसएमएलई गर्ने र त्यसमा म्याच हुने हामी सबैको ड्रिम हुन्छ र कतिको त नेपालमै बसेर त्यसलाई सेवा गर्ने सपना पनि हुन्छ तर हामी सबैको ठुलो ड्रिम हो युएसएमएलई गर्ने र यसमा हामीसँग धेरै कम्प्लिकेसनहरू नि आउँछन्। कसरी पढ्ने पढ्दा पढ्दै धेरै कुराहरू बिर्सिन्छौँ हामी र कसरी प्रोसेसिङ पनि कसरी चाल्ने र सिनियरहरूसँग यसमा इन्टरेक्सन गर्दाखेरि एकदमै प्राउड फिल हुन्छ र धेरै कुरा सिक्ने मौका पनि पाइन्छ भन्ने हेतुले आजको यो कार्यक्रम सञ्चालन गरिएको छ। र अझै पनि अन्तिममा धेरै कुरा गर्न चाहिँ विशाल घिमिरे दाई यहाँ आइदिनु भयो र आफ्नो कुराहरू सेयर गर्नको लागि हाम्रो आमन्त्रण निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालनको लागि अनुमति दिन्छु र हाम्रो विशेष अतिथिकै रूपमा प्रमुख अतिथिको रूपमा यो कार्यक्रम सञ्चालन गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। थ्याङ्क यू मिलन विपिन दाई हजुरको अब द फ्लोर इज योर्स यू कैन स्टार्ट द ओके ल अब खासमा चाहिँ कसरी कस्तो बनाएको छ भन्दाखेरि चाहिँ मैले यतिकै बोल्न भन्दाखेरि पावर पोइन्ट छ मसँग है म पावर पोइन्टमा बेस भएर चाहिँ सर र अब स्टार्टिङदेखि अब एमबिबिएसदेखि नै युएसएमएलको लागि कसरी फोकस गर्न सकिन्छ र लास्टमा चाहिँ अब म्याचको लागि पछिसम्म अलिअलि अलिअलि गर्दै सबै स्टेपको अलिअलि भन्दै जान्छु होइन। हाम्रो वेबिनारको नाम पनि स्टेप वाइज छ होइन स्टेप बाई स्टेप भनेर चाहिँ त्यही भएर म हरेक स्टेपको अलिअलि अलिअलि कुरा गर्दै जान्छु। केही क्वेसन्सहरू छ भने चाहिँ च्याटमा पनि लेख्दै गर्नु होला पछि सेसनमा फेरि हामीले कुरा गरिहाल्छौँ है त। देखिएको छ कि छैन यो सुरुमा कुरो गर्दाखेरि अब स्टेपकै कुरो गर्दाखेरि चाहिँ एकदमै धेरै स्टेप छन् युएसएमएलको लागि होइन। अब स्टार्टिङमा पढ्नेदेखि लिएर एक्जाम दिनेदेखि लिएर त्यतिले मात्रै हुँदैन जस्तो हामीले एमबिबिएस पढ्दाखेरि एक्जाम पढ्छौँ एक्जाम दिन्छौँ पास हुन्छौँ आनन्द हुन्छ खुसी हुन्छौँ होइन। यहाँ चाहिँ एक्जाम दिने त छँदै त्यो बाहेक अरू कुराहरू पनि एकदमै धेरै ध्यान दिनुपर्छ है। त्यही हिसाबले अलिक म थोरै कुरा गर्छु है त। अब सुरुमा एमबिबिएस छिर्दाखेरिको हाम्रो पर्सेप्सनको बारेमा थोरै कुरा गरौँ। अब एमबिबिएस सुरुमा छिर्न पाइयो भने एउटा लाइफको एउटा गोल अचिभ भयो जस्तो लाग्छ है। हामीलाई अलिअलि लाग्छ फ्यामिलीलाई अलिक धेरै लाग्छ है सबैले थाहा भएकै कुरा हो। अनि त्यहाँदेखि एमबिबिएस गर्दै जाँदाखेरि बिचमा चाहिँ पढ्दै जाँदाखेरि हामीले प्रायःले अब एकदम रेयर होला जो चाहिँ एभ्री इयर इयरभरि पुरै एकदम किताबमा एकदम पढ्ने मान्छे एकदम रेयरै हुन्छ होला। त्यो चाहिँ एक्जामको बेलामा पढ्छौँ हामी अभियसली सबैलाई थाहा छ। त्यतिखेर अब क्वेसन ब्याङ्क पढ्छौँ हामीले के अरे फास्ट ट्र्याक पढ्छौँ बेसिक साइन्स रिभ्यू पढ्छौँ के पढ्छौँ होइन अनि के अरे अप्रोच टु बेसिक साइन्स यस्ता यस्ता किताबहरू पनि पढ्छौँ अनि नोट पढ्छौँ जस्तो कसैले हाम्रो बेलामा इन्टरनल मेडिसिनको एकदम ठुलो नोट थियो त्यही नोट पढिएको थियो होइन अब त्यस्तो गर्नु हुन्थेन र त्यस्तै नोट पढेर एक्जाम दिन्छौँ। अनि नयाँ गोल आउँछ जिन्दगीमा के भन्छ फाइनल पास गर्नु पऱ्यो भनेर आउँछ होइन। अब पास गरेपछि अब अर्को नयाँ गोल हुन्छ अब पिजीमा छिर्नु पऱ्यो भनेर अब कसै कसैले एकदम नेपालै बस्ने रहर हुन्छ एकदम आई एप्रिसिएट द्याट होइन अनि नेपालमा पिजी प्रिपेरेसन गर्न थाल्नुहुन्छ। कसै कसैले बाहिर जानु मन छ बाहिरको लागि धेरै अप्सन्स छन् जस्तो त्यसमध्ये एकदम पपुलर अप्सन्स चाहिँ युएसएमएलई हो होइन। अब त सबैलाई थाहा छ अब के हुन्छ कसो हुन्छ अब कुरो गरौँला है त। अब चाहिँ युएसएमएलई चुज गर्नुभयो भने चाहिँ युएसएमएलई सकिन्जेलसम्म चाहिँ कस्तो हुन्छ त हाम्रो जिन्दगी यस्तो हुन्छ अरे पढ्दा पढ्दै चाहिँ के हुन्छ अरे भन्दाखेरि एउटा गिद्धले आएर चाहिँ हामीलाई खाना खोज्यो भने पनि हामी चाहिँ भित्रभित्र मात्रै मर्या हुन्छौँ अरे बाहिर चाहिँ जिउँदै हुन्छ अरे भित्र मात्रै मर्या हुन्छ अरे पढ्दा पढ्दा त्यस्तो हालत भइसक्यो हुन्छ अरे सोसियल डिस्टेन्सिङ अलिक धेरै हुन्छ कि युएसएमएलले गर्दाखेरि अनि सकिएर निस्किँदाखेरिसम्म चाहिँ पुरै गुफाबाट निस्किए जस्तो चाहिँ बाबुलाई आमालाई साथीहरूलाई खोज्नुपर्ने हुन्छ अरे कि
हामी एकदम आइसोलेट भएको हुन्छौँ है, यो एकदम यथार्थ पनि हो। अब पुरै साथीहरूसँग घुलमिल गर्ने, घुम्न जाने, यताउता जाने चाहिँ अलि हल्ट हुन्छ यो यो बेलामा। तर यति भन्दै गर्दाखेरि चाहिँ गाह्रो चाहिँ छ, तर पछिको फाइदाहरू एकदम धेरै भएको हिसाबले चाहिँ गर्दै चाहिँ एकदम धेरै फाइदा हुन्छ भन्छु। यो कुरो एउटा सोसियल डिस्टेन्सिङ आइसोलेसनको कुरो छँदैछ है, त यसो रमाइलोको लागि राखेको त चाहिँ। अब एमबिबिएस प्रायः हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एमबिबिएस सकिएपछि बल्ल युएसएमएलको प्रिपेयर गर्न थाल्छौँ होइन। यदि त्यस्तो गर्ने हो भने चाहिँ थोरै अलिकति लेट भएको हुनसक्छ जस्तो लाग्छ मलाई, कि मैले आफूले एक्सपिरियन्स गरेको कुरा चाहिँ। एमबिबिएस इष्ट हुँदैखेरि अथवा इन्टर्नसिपमा भनौँ, बेसिक साइन्समा भनौँ, क्लिनिकल्सको बेलामा भनौँ, त्यतिखेरदेखि अलिअलि फोकस गरेको भए चाहिँ एक वर्ष अगाडि म्याच हुन्थ्यो जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ। तर त्यसो भन्दैमा एमबिबिएस सकाएपछि गऱ्यो भने चाहिँ म्याचै नहुने, एकदम गाह्रो हुने पुरै भन्ने भन्ने चाहिँ होइन, स्लाइडली अलिकति लेट हुनसक्छ भन्ने कुरो चाहिँ है त। अब कहिलेबाट सुरु गर्ने त अब प्रिपेरेसन भने चाहिँ अलिकति लेट हुन्छ भन्ने भए चाहिँ एउटा टाइम त हुनु पऱ्यो नि प्रिपेरेसन सुरु गर्नलाई होइन। त्यो पछाडि अब हामीले त्यसलाई चाहिँ गर्छौँ एमबिबिएस हुँदैखेरि बेसिक साइन्सदेखि नै गर्न सक्छौँ है, किनभने हाम्रो जुन स्टेप वान एक्जाम दिनुपर्छ त्यो चाहिँ बेसिक साइन्ससँग रिलेटेड हुन्छ। यदि म चाहिँ 100% स्योर छु म युएसएमएली नै गर्छु पछि गएर भन्ने जस्तो लाग्छ भने चाहिँ बेसिक साइन्सको बेलादेखि नै हामीले प्रिपेयर गर्न सक्छौँ। मेरो मैले अहिले यो मेरो ट्रेन मेरो जर्नीमा चाहिँ एकदम केही साथीहरू थिए जो चाहिँ एमबिबिएस छिर्ने बित्तिकै म पछि गएर एमएलई नै गर्ने हो भनेर एकदम दृढ भएर छिरेका साथीहरू पनि थिए होइन। अब अर्को हामीले कतिखेर सुरु गर्छौँ भन्दाखेरि चाहिँ क्लिनिकल्सको बेलामा हामीले के गर्न सक्छौँ त प्रिपेरेसनको लागि, वाट क्यान वी डु भन्दाखेरि चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ केसेस आउँछ हाम्रो मेडिकल स्कुल हो, धेरै इन्ट्रेस्टिङ केसेसहरू आउँछ, हामीले आफैले नदेख्न सक्छौँ अथवा राउन्डको बेलामा सिनियरले हेरेको केस होस् होइन, फ्याकल्टीहरूले हेरेको केस होस्, केही कुनै न कुनै कतै न कतै इन्ट्रेस्टिङ केसेसहरू आउन सकिहाल्छ। त्यस्तो केसेसलाई क्याच गरेर केस रिपोर्ट्सहरू केस सिरिजहरूतिर बनाउनेतिर अलिकति फोकस गर्नुपर्छ हामीले, किनभने रिसर्चेस यो केस रिपोर्टहरू चाहिँ पछि गएर युएसएमएलको एप्लिकेसनमा चाहिँ एकदमै धेरै फ्रुटफुल हुन्छ कि यदि यस्तो छ भने, छैन भने अब म्याच हुँदैन भन्ने होइन है, तर भयो भने चाहिँ एकदमै धेरै प्लस पोइन्ट हुन्छ क्या यो चाहिँ है। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि चाहिँ हामीले रिसर्च गर्न सक्छु जस्तो लागेर अगाडि बढ्नु एकदम राम्रो कुरा हो, तर हाम्रो बसमा नहुनु सक्छ कि एकदम ठुलो खालको राम्रो खालको रिसर्च गर्नु एमबिबिएस हुँदैखेरि। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ रेजिडेन्टहरू अथवा कोही डिएम हुन्छन्, कोही एमसिएचहरू हुनसक्छन्, उहाँ सिनियरहरूसँग चाहिँ ट्याग अलङ भएर चाहिँ वी क्यान डु सम रिसर्चेज होइन, जस्तो सेकेन्ड अथर थर्ड अथर भएर निस्किन सकिन्छ। यदि त्यस्तो गर्न सकियो भने चाहिँ त्यो एकदम एकदमै धेरै राम्रो हुन्छ। केस रिपोर्ट भन्दा नि यदि रिसर्चमै सेकेन्ड अथर छौ भने पनि तिम्रो रिसर्चको केही न केही ब्याकग्राउन्ड छ, यु हेभ सम एक्सपिरियन्स इन द्याट फिल्ड भन्ने जस्तो हुन्छ, त्यही भएर जुन इन्टरभ्यू लिने मान्छेहरूलाई त्यो पनि प्लस पोइन्ट हुन जान्छ है त। र यसमा अर्को इम्पोर्टेन्ट कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो एउटा ट्रेन्ड हुन्छ कि जस्तो नन इम्पोर्टेन्ट जस्तो लाग्ने कुराहरू हामीले एकदम बङ्क गरिदिन्छौँ, क्लास बङ्क गर्छौँ, पोस्टिङ बङ्क गर्छौँ, जस्तो माइनरको पोस्टिङ त एकदम धेरै बङ्क गर्छौँ है, त्यो एकदमै राम्रो कुरो होइन कि, किनभने एक्जामहरूमा पनि पछिको लागि क्लिनिकल नलेजको लागि ठिकै छ है, तर यो स्टेपकै एक्जामहरूको लागि पनि जस्तो हामीले हेरेर देखेको कुराहरूबाट एक्जाममा एकदम धेरै क्वेसन्सहरू आउँछ, त्यही भएर क्लिनिकल रोटेसन्सहरू बङ्क गर्नु चाहिँ एकदमै बेफाइदा हुन्छ जस्तो लाग्छ मलाई, अलिक बढी मेहनत गर्नुपर्ने हुनसक्छ त्यसरी बङ्क गर्न थाल्यो भने है त। अब प्रिपेरेसनको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ त एमबिबिएसको बेलामा, अब पुरै सबै एमबिबिएसको कोर्स बुकै नपढिकन चाहिँ हामीले यही मात्रै युएसएमएलको मात्रै पढ्दै जानुपर्छ भन्ने चाहिँ होइन, तर साइड बाई साइड चाहिँ मैले कुनै बेला चाहिँ अब हाम्रो मेरो कलेजको होस्टेल कहिलेकाहीँ गइरहेको हुन्थेँ म, त्यतिखेर जाँदाखेरि चाहिँ जुनियरहरूले चाहिँ कहिलेकाहीँ एमएलईसँग रिलेटेड बुक्सहरू पढेको देखिरहेको हुन्थ्यो क्या एमबिबिएसमै, द्याट्स अ भेरी गुड साइन है, पछि एमएलई गर्ने हो भने चाहिँ भिडियोजहरू हुन्छ जस्तो अब नजिबको भिडियो, डक्टर नजिबको भिडियोहरू हुन्छ, युएसएमएली केही कप्लानको भिडियोजहरू हुन्छ, अब टाइम भयो भने हेर्न सकिन्छ, क्याप्लानको नोट्सहरू हुन्छ, अरू नोट्सहरू हुन्छ होइन, त्यस्तोसँग त्यो कुराहरू अब खोज्ने हो भने जसरी नै भेटिन्छ, मसँग पछि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यसको लागि चाहिँ आई क्यान हेल्प है, तर वी क्यान डु द्याट है। अब फिल्म मात्रै हेर्ने, अब म चाहिँ फिल्म मात्रै हेरेर बस्थेँ एमबिबिएसको बेलामा, तर त्यस्तो गर्ने भन्दाखेरि पनि घुम्न जाने फिल्म हेर्ने भन्दा पनि यदि एमएलए गर्ने इच्छा छ भने चाहिँ यु क्यान डु द्याट ड्युरिङ एमबिबिएस है। यदि भनिसकेपछि अब स्टेप्सहरूको कुरो गरौँ है, त भनेको कतिवटा एक्जाम हुन्छ भन्ने साथीहरूलाई थाहा छ भने च्याटमा लेख्दा हुन्छ है,
कतिवटा एक्जाम हुन्छ टोटल एमबिबी के अरे एमएलए दिँदाखेरि होइन थ्री स्टेप्स फोर स्टेप्स होइन अब एक्जाम चारवटा हुन्छ है स्टेपको नाम चाहिँ स्टेप थ्रीसम्म छ होइन एक्जाम चाहिँ चारवटा हुन्छ अप्सनल लास्टको एक्जाम इज अप्सनल बाँकी अगाडिको तिनवटा इज कम्पलसरी होइन सो स्टेप वान स्टेप वानको के अघि मैले भनिहालेँ होइन बेसिक साइन्ससँग रिलेटेड क्वेसन्सहरू आउँछ स्टेप वानमा के हुन्छ त भने हाम्रो जुन छवटा सब्जेक्ट छ त्यो छवटा सब्जेक्ट हुन्छ बाय स्ट्याट हुन्छ र अलिकति हामीलाई गाह्रो लाग्ने अलिकति डिफ्रेन्ट भनेको चाहिँ हामीले पढ्यो भने अलिकति डिफ्रेन्ट भनेको चाहिँ सोसियल साइन्स एन्ड एथिक्सको क्वेसन्सहरू आउँछ अब त्यो चाहिँ युएससँग रिलेटेड एथिक्स हुन्छ भने चाहिँ हामीले नेपालमा चाहिँ फर एक्जाम्पल चाहिँ एउटा एकजना पेसेन्टले आएर चाहिँ ल पेसेन्टको रिलेटिभ चाहिँ बिरामी छ उसलाई सपोज उसलाई क्यान्सर भएको छ होइन तर अनि नेपालमा के हुन्छ भन्दाखेरि चाहिँ उसको छोरा अथवा छोरीले आएर डाक्टर साहब उसलाई चाहिँ नबनिदिनु होला पेसेन्टलाई नबनिदिनु होला उहाँलाई गाह्रो हुन्छ हामीलाई हामीसँग सबै कुरा गर्नु होला भनेर भन्छ होइन यदि त्यही सोचेर हामी अगाडि बढ्यो भने कोसँग कुरो गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ पेसेन्टको रिलेटिभसँग कुरो गर्नुपर्छ होला भनेर एन्सर टिक गर्न सक्छौँ बट द्याट्स टोटली डिफ्रेन्ट होइन पेसेन्टले नबनाउन्जेलसम्म पेसेन्टको रिलेटिभलाई केही पनि डिस्क्लोज गर्न पाइँदैन भन्ने चाहिँ एथिक्स छ क्या होइन त्यस्तो कुराहरू चाहिँ अलिक डिफ्रेन्ट छ थोरै हामीलाई चाहिँ अलिक अनकम्फर्टेबल हुन्छ गर्दाखेरि अलिकति बिग्रिन सक्ने सम्भावना हुन्छ तर त्यो प्र्याक्टिस धेरै क्वेसन्सहरू देखेपछि धेरै प्र्याक्टिस हुन्छ होइन त तर बेसिक साइन्स भनिराख्दाखेरि चाहिँ पुरै बेसिक साइन्स हुँदैन जस्तो हाम्रो क्वेसन्सहरू आउँछ नि हाम्रो एमबिबिएसमा के छ भन्दाखेरि यो साइकलमा चाहिँ कुन इन्जाइम युज हुन्छ अथवा एमसिक्यू आयो भने पनि यो मसलको ओरिजिन कहाँबाट हुन्छ यो मसलको लास्टमा के एक्सन के हुन्छ अनि यो नब कताबाट कता जान्छ त्यस्तो क्वेसन्सहरू आउँछ नि हाम्रो होइन तर यस अहिले युएसएमएलको एक्जाम्सहरू दिँदाखेरि चाहिँ एकदम टोटली डिफ्रेन्ट क्वेसन आउँछ कि बेसिक साइन्सै भए पनि जस्तो माइक्रोबायोमा स्टाफ अरियसले के टक्सिन निकाल्छ भनेर हामीलाई सोध्छ भने चाहिँ एमएलएको क्वेसन चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि एकदम स्टाफ अरियसले गर्ने एउटा डिजिज जस्तो कुनै एउटा एब्सेसहरू छ त्यो एब्सेसको पुरै क्लिनिकल सिनेरियो दिएर लास्टमा हामीले पत्ता लगाउनुपर्छ कि स्टाफ अरियस हो र त्यसको बारेमा चाहिँ अथवा टक्सिनै सोध्नु छ भने चाहिँ अब चाहिँ यो अर्ग्यानिजमले निकाल्ने टक्सिन कुन हुनसक्छ भनेर त्यसरी सोध्न सक्छ क्या एकदमै क्लिनिकल कोरिलेसन चाहिँ यो डिजिज कोरिलेसनहरू क्लिनिकल कोरिलेसन एकदमै धेरै थाहा पाउनुपर्छ बेसिक साइन्सै भए पनि होइन अनि स्टेप वान पढ्दै जाँदाखेरि त नलेज त अभियसली टेस्ट गर्छ स्टेप वानले तर एकदमै धेरै टेस्ट गर्छ हाम्रो पेसेन्स र कन्सन्ट्रेसन है अरू स्टेप्स भन्दा पनि किनभने सबैभन्दा लङ ड्युरेसनको प्रिपेरेसन भनेको स्टेप वानलाई हुन्छ सो अलमोस्ट वान इयर प्रिपेरेसन गर्नुपर्छ होइन त्यतिखेरसम्म एभ्री डे उति नै मेहनत गरेर वान इयरसम्म पढ्न सक्नु जतिको पेसेन्स चाहिँ एकदम कमैमा हुन्छ जस्तो लाग्छ मलाई है त्यही भएर इट रियली टेस्ट योर पेसेन्स अनि कन्सन्ट्रेसन त अभियसली त्यतिखेर कन्सन्ट्रेट गरेर पढेन भने त एक वर्षको प्रिपेरेसन दुई वर्ष हुनसक्छ त्यही भएर कन्सन्ट्रेसन त चाहिहाल्यो अनि पढ्दै गर्दाखेरि मैले चाहिँ के फिल गरेँ भन्दाखेरि चाहिँ हामीलाई बेसिक साइन्समा पढाउने टिचरहरूले चाहिँ खासै गतिलो पढाउनु भएन जस्तो फिलिङ आयो मलाई चाहिँ किनभने त्यो अघि भर्खरै कुरा गरेँ नि वी वेयर नेभर टट अबाउट क्लिनिकल कोरिलेसन्स के एक्जाममा कस्तो क्वेसन्स आउँछ एक्जाममा कसरी पास गर्ने भन्ने मात्रै फोकस भयो बेसिक साइन्सभरि यदि हुन त हाम्रो पनि थोरै गल्ती त होला तर टिचरहरूले अलिकति फोकस भएर क्लिनिकली कोरिलेट भएर पढाइदिएको भए वी कुड हैव लर्न्ड अ बिट मोर होइन अलिकति हेल्प हुन्थ्यो होला अहिलेमा अहिले यो बेलामा भन्ने जस्तो लाग्छ है अहिले आएर चाहिँ मलाई अनि यही बेलामा अर्को कुरो गर्दाखेरि मैले अघि कुरो गरिहालेँ प्रिपेरेसन टाइम चाहिँ कति त भन्दाखेरि अब अभियसली एमबिबिएस सकाएपछि त हामीले कसैले जब गर्नुहुन्छ कसै कोही घरै बस्नुहुन्छ अब कहिलेबाट कहिलेदेखि स्टार्ट गर्नुभयोमा फरक पर्न सक्छ त्यो कति टाइम लाग्छ एमबिबिएसको सुरुदेखि नै बेसिक साइन्सैदेखि अथवा क्लिनिकल्सदेखि नै पढ्दै गएको छ भने इन्टर्नसिप सकिने बित्तिकै एक्जाम दिन सकिन्छ आई नो समवन हु गेभ एक्जाम आफ्टर टु मन्थ्स कम्प्लिसन अफ टु मन्थ्स अफ के अरे टु मन्थ्स आफ्टर कम्प्लिसन अफ इन्टर्नसिपमा चाहिँ उसले एक्जाम दिएको मलाई थाहा छ होइन त्यही भएर त्यस्तो हुनसक्छ अनि अर्को चाहिँ बिचमा जब गरेको छ कि छैन होइन म चाहिँ एमबिबिएस सकाएपछि अभियसली करारमा गएको थिएँ म जब गर्थेँ मलाई अलिकति बढी टाइम लाग्यो होइन त्यो हुनसक्छ कतिको कन्सन्ट्रेट भएर गर्नुहुन्छ भन्ने कुरोमा हुन्छ अब म जबमा पनि एकदम धेरै फोकस गर्छु होइन म यो काममा पनि एकदम धेरै फोकस गर्छु र साइड बाई साइड पढाइ पनि गर्दै जान्छु भन्यो भने एक वर्षको पढाइ डेढ वर्ष दुई वर्ष लाग्न सक्छ अनि त्यो भन्दा भन्दै आफ्नो मेमोरी पावर र ग्रास्प गर्ने पावर कति छ त्यसमा नै फरक पर्छ अभियसली जुनसुकै एक्जाममा फरक पर्छ त होइन
अब यादै भएन भने तिन चार महिना लम्बिन सक्छ, अझै पनि याद भएन भने अर्को दुई तिन महिना लम्बिन सक्छ। तर एभरेजमा भन्दाखेरि चाहिँ हामी नेपालीहरूले चाहिँ नर्मली अराउन्ड वान इयरमा चाहिँ स्टेप पनि दिइसक्छौँ है त। कसैको धेरै कसैको थोरै हुन सक्ने सम्भावना छ। स्टेप वानको लागि के पढ्न सकिन्छ भन्दा अघि भर्खर भनेको कुराहरूमा क्याप्लनको भिडियोजहरू पढ्न सकिन्छ, फर्स्ट एड भन्ने एउटा बुक छ होइन एकदम कन्साइज, त्यही पढेर एकदम दिन्छ प्राय मान्छेले। प्याथोमा छ प्याथोलोजीको लागि, अनि युवर्ल्ड छ होइन एकदमै इम्पोर्टेन्ट। युवर्ल्ड भनेको चाहिँ एकदम वर्ल्ड फेमस क्वेसन ब्याङ्क, एकदमै युएसएमएलसँग ट्याक्कै मिल्ने खालको क्वेसन्सहरू हुन्छ, त्यो एकदमै फेमस, त्यो चाहिँ लगभग गर्नै पर्छ जस्तो हुन्छ है त स्टेप वान पढ्ने हो भने। अब यो पछाडिको नेक्स्ट स्टेप भनेको चाहिँ पढ्यो पढ्यो अब के दिनु पर्यो भन्दाखेरि चाहिँ अब एक्जाम दिनु पर्यो। अब हामीले सोचेको हुन्छ हाम्रो हुन्छ नि, मैले पढ्दाखेरि चाहिँ 160 मार्क्सको एक्जाम 3 घन्टामा दिनु पर्थ्यो होइन। अब अलि एमसिक्यू हुँदैन थियो, थ्योरी क्वेसन्सहरू मात्रै हुन्थ्यो होइन हाम्रो मेरो एमबिबिएस एक्जाममा चाहिँ मैले पढ्दाखेरि, अहिले थोरै डिफ्रेन्ट होला। तर स्टेप वानको एक्जाम इज टोटली डिफ्रेन्ट फ्रम आवर एमबिबिएस एक्जाम। 8 घन्टाको एक्जाम हुन्छ, 280 क्वेसन्स भन्दाखेरि 280 एमसिक्यूज हुन्छ, 1 घन्टामा 40 एमसिक्यू सघाउनु पर्छ, र त्यो बिचमा चाहिँ 1 आवर ब्रेक हुन्छ। भन्न मतलब 7 आवर्स चाहिँ एक्जाम हुन्छ, 1 आवर चाहिँ ब्रेक हुन्छ होइन, अलिकति हेक्टिक हुन्छ, कन्सन्ट्रेसन लेभल चाहिँ एकदमै धेरै चाहिन्छ। अब यति भन्दाखेरि तर्साउनु खोजेको चाहिँ होइन, तर थोरै अलिकति डिफ्रेन्ट हुन्छ, अलिकति थोरै थोरै चाहिँ तर्सिनै पर्छ। तर त्यस्तो धेरै तर्साउनु चाहिँ एकदम डिस्करेज गर्न चाहिँ खोजेको होइन, प्रिपेरेसन प्र्याक्टिस गर्दै गरी सकिन्छ। र अघिल्लो दिन निन्द्रा एकदम चाहिन्छ, निन्द्रा परेन भने कन्सन्ट्रेसन हुँदैन। मलाई स्टेप वानको एक्जाम दिँदाखेरि त्यस्तै भएको थियो, निन्द्रा नपरेर अलिक गाह्रो भएको थियो, कफी खाँदै एक्जाम दिँदै गर्नु परेको थियो। त्यही भएर अघिल्लो दिन एडुकेट स्लिप इज भेरी इम्पोर्टेन्ट। र एक्जाम दिएको 3 विक्समा रिजल्ट आउँछ है त। अब त्यो अगाडि कुरो त धेरैजनालाई थाहा पनि होला होइन, तर अब स्लाइटली डिफ्रेन्ट। अब तपाईँहरूले चाहिँ अहिले एमबिबिएस पढ्दै गरेको हुनुहुन्छ, अब तपाईँहरूले एमएलएको एक्जाम दिउन्जेलसम्म चाहिँ एउटा सिनारियो चाहिँ स्लाइटली चेन्ज हुनसक्छ होइन। त्यो भनेको के हो भन्दाखेरि स्टेप वानको एक्जाम रिजल्ट, अबको 1 इयरसम्म एक्जाम रिजल्ट स्कोरिङमा आउँछ, जस्तो 250, 240 यसरी आउँछ। तर January 1, 2022 चाहिँ रिजल्ट चाहिँ पास र फेल मात्रै हुने भनेर डिसाइड भइसक्यो। अब कसरी गराउँछन् के गराउँछन् पछि त्यो अझै डिटेल इन्फर्मेसन आउनु बाँकी नै छ, तर पास र फेल हुने भन्ने चाहिँ फिक्स भइसक्यो। अब यसले हामीलाई कसरी अफेक्ट गर्छ म थोरै कुरो गर्न चाहन्छु होइन। अब अभियसली हामीलाई अमेरिकन मेडिकल ग्रेजुएट्स र हामी इन्टर्न आइएमजी र एएमजी भनेको त्यही होइन, इन्टरनेसनल मेडिकल ग्रेजुएट्स र अमेरिकन मेडिकल ग्रेजुएट्सको स्टेप वानको स्कोरमा एकदमै धेरै फरक हुन्छ। किनभने हामीले 1 वर्ष 1.5 वर्ष लाएर प्रिपेयर गर्छौँ, उनीहरूले 2-3 महिनामा दिन्छन्, बेसिक साइन्स सकिने बित्तिकै दिन्छन्, र उनीहरूको स्कोरिङ अभियसली अलिकति कम हुन्छ हाम्रो भन्दा। तर हामीले 240-250 ल्यायौँ भने तिनीहरूको लागि त एकदम आकाश छुने स्कोर हुन्छ क्या। त्यही भएर चाहिँ अब पास र फेल बनाइदिएपछि अभियसली उनीहरूको फेभरमा जान्छ होइन, तर हामीलाई चाहिँ एकदम पुरै अब त हामी त म्याचै हुँदैनौँ, केही पनि गर्न सकिन्न भन्ने चाहिँ हुँदै होइन होइन। जस्ट पास र फेल भएपछि अब प्रोग्रामहरूले इन्टरभ्यू बोलाउँदाखेरि चाहिँ भोलि स्टेप वानको स्कोर हेर्थ्यो भने अब अरू कुराहरू हेर्छन् होइन। जस्तो इन्टरनेसनल ग्रेजुएट चाहिँ नलिकन चाहिँ सबै प्रोग्राम सबै हस्पिटलहरू चल्दैन युएसको, त्यही भएर उनीहरूले केही न केहीमा फोकस गर्नै पर्छ। अब चाहिँ सम्भावना के छ भन्दाखेरि चाहिँ स्टेप 2 को रिजल्ट्समा चाहिँ फोकस हुन सक्ने सम्भावना छ। र त्योभन्दा बाहेक चाहिँ अब तपाईँहरूको सिभीमा, सिभी भन्नाले चाहिँ अब तपाईँहरूले के कस्तो एक्सपिरियन्स छ, रिसर्च एक्सपिरियन्स के छ, तपाईँको जब एक्सपिरियन्स के छ होइन, अब तपाईँको लेटर अफ रेकमेन्डेसन्स कस्तो छ, युएसमा गएर कतिको एक्सपिरियन्स बटुल्नु भएको छ, यो कुराहरूले चाहिँ अलिक फरक पार्न सक्छ। अब पहिले चाहिँ सोल्ली बेस्ड अन स्टेप 1 को स्कोरमा मात्रै इन्टरभ्यू बोलाउने प्रोग्रामहरू पनि थिए होइन, अब त्यो चाहिँ चेन्ज हुन्छ। तर हामी डिस्करेजै हुनुपर्ने अवस्था चाहिँ छैन, केही न केही अब स्टेप 2 छँदै चाहिँ अरू कुराहरू छन् होइन, केही न केही चाहिँ केही न केही हेरेर प्रोग्रामहरूले बोलाइहाल्छन्, त्यही भएर हामी डिस्करेजै चाहिँ हुनु पर्दैन। अब स्टेप 1 सके पछाडि अब स्टेप 2 को कुरा गरौँ होइन। स्टेप 2मा 2 पार्ट छन्, स्टेप 2 सिके र स्टेप 2 सिएस भन्छ होइन। स्टेप 2 सिके भनेको क्लिनिकल नलेज, हामीले क्लिनिकलमा पढ्ने सबै सब्जेक्टहरू क्वेसन्स आउँछ, अनि त्यसमा पनि 70% चाहिँ इन्टरनल मेडिसिन हुन्छ होइन। अब अहिले नयाँ नोटिस के आएको छ भन्दाखेरि चाहिँ स्टेप 1मा पनि स्टेप 2 सिकेमा पनि एथिक्सको क्वेसन र सोसियल साइन्सको क्वेसनहरू चाहिँ अलिकति धेरै हुने भनेर नोटिस आएको छ। पहिलेभन्दा अलिक धेरै आउँछ, त्यही भएर अब जसरी नै टफ बनाउन खोजेको हो होइन, पहिलेभन्दा स्लाइटली धेरै आउँछ होइन। त्यो बाहेक अब बाहेक स्लाइड फेरि आउँछ सिकेमा पनि,
अनि ठ्याक्कै कोर सब्जेक्टको कुरो गर्दाखेरि मैले भनिहालेँ इन्टरनल मेडिसिन एकदम धेरै आउँछ र अरू सर्जरी ओबिजिआइएन साइकेट्रीहरू यिनीहरू सबैको क्वेसन आउँछ तर आइएमको अलिक धेरै आउँछ है त प्रिपेरेसन टाइम भनेको चाहिँ युजली 4 to 6 months अब 2 महिनामा एक्जाम दिने मान्छे पनि थाहा छ मलाई होइन 9 महिनासम्म पनि सिकेको एक्जाम दिन नसकेको मान्छे पनि देखेको छु मैले तर युजली भन्दाखेरि एभरेजमा कुरो गर्दाखेरि 4 to 6 months लगभग हामीले सिकेको एक्जाम दिन सक्छौँ र दिइरहेका पनि छौँ र स्टेप वानको जस्तै मटेरियल्स के हुन्छ भन्ने कुरो गर्दाखेरि चाहिँ स्टेप वानमा अघि मैले भने फर्स्ट एड थियो होइन क्यापलनको थियो बुक्सहरू स्टेप टूमा चाहिँ ठ्याक्कै यही बुक भन्ने चाहिँ छैन तर हामीले चाहिँ युओल्ड छ युओल्ड चाहिँ एकदम डिटेल तरिकाले गर्नुपर्छ स्टेप वानभन्दा अझै डिटेल तरिकाले र त्यसकै युओल्डकै नोट्सहरू छ होइन जो चाहिँ हाम्रो विदेशी कुन एकजना देशको साथीहरूले चाहिँ त्यही युओल्डबाट कपी गरेर नोट्स बनाइदिनु भएको छ होइन सबैतिर सर्कुलेटेड छ त्यो नोट्स नेपालभरि छ र त्यो नोट चाहिँ हाम्रो बेस जस्तो हुन्छ होइन त सिकेको लागि र त्यो बाहेक अरू एक्स्ट्रा किताबहरू छन् जस्तो बोर्ड बेसिक्स भयो एम्बस भयो होइन अनि हामीले चाहिँ एउटा अर्को एउटा कुरो के सेयर गर्न चाहन्छु भन्दाखेरि चाहिँ अप टु डेटको बारेमा कतिलाई थाहा छ कतिलाई थाहा छैन है अप टु डेट भनेको चाहिँ एकदमै हाइली युज अब एउटा प्लेटफर्म हो होइन एउटा के भन्नु एप भन्दाखेरि एउटा मेडिकल प्लेटफर्म हो होइन त्यसले गर्दाखेरि चाहिँ डिसिजन मेकिङ र ट्रिटमेन्ट कस के गर्ने भनेर चाहिँ एकदमै धेरै डिफेन्ड नेपालमा बेसी छैन धेरै त्यस्तो पपुलर छैन नेपालमा कोर्स बुकमै हामी डिपेन्डेन्ट छौँ युएसमा चाहिँ के छ भन्दाखेरि अप टु डेटमा डिपेन्डेन्ट भएर एकदमै धेरै ट्रिटमेन्ट गर्छन् मान्छेहरूले है र हामीले सिकेको बेलामा पनि एकदमै धेरै क्वेसन्सहरू युएस बेस्ड आउने भएको कारणले गर्दाखेरि हामीलाई अप टु डेट चाहिन्छ होइन र अप टु डेट चाहिँ थर्ड वर्ल्ड कन्ट्रिजहरूलाई अप टु डेटले फ्री दिइरहेछ है ग्लोबल हेल्थ अप टु डेट फ्री यस्तै केही भनेर गुगलमा सर्च गर्नुभयो भने लिङ्क आउँछ होइन अनि त्यसमा चाहिँ एउटा आफ्नो किन चाहिँ फ्री चाहिएको छ भनेर एक्सप्लेनेसन एउटा एसे जस्तो माग्छ र त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ फ्रीमा अप टु डेट पाउनुहुन्छ एकदमै धेरै हेल्पफुल हुन्छ आफ्नो अब डेली प्र्याक्टिसको लागि पनि अनि उसको लागि स्टेप टू सिकेको लागि पनि एकदम धेरै हेल्पफुल हुन्छ है त र एक्जाम कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सिकेको एक्जामको क्वेसन चाहिँ अभियसली स्टेप वानभन्दा अलिकति लङ्गर हुन्छ र अलिकति कन्फ्युजिङ हुन्छ किनभने स्लाइटली डिफिकल्ट एक्जाम हो वानभन्दा र जुन हाम्रो अहिलेको एमबिबिएसको नलेजले चाहिँ हामीले जस्ट एउटा डायग्नोसिस बनाउन सक्छौँ क्या त्यो क्वेसनबाट मैले फिल गरेको कुरा चाहिँ जस्ट डायग्नोसिस बनाउन सक्छौँ त्यस पछाडिको जुन क्वेसन छ डायग्नोसिस बनाइसकेपछि क्वेसन त्यो चाहिँ हाम्रो अहिलेको नलेजभन्दा अलिकति बाहिरको कुरा हुनसक्छ त्यसको लागि हामीले पढ्नुपर्छ होइन भने चाहिँ त्यो कम्ती डायग्नोसिसै बनाइएन भने त पछिको सेकेन्ड क्वेसन पनि त मिस्टेक हुनसक्छ नि होइन त्यो हिसाबले चाहिँ हामीले अहिलेको एमबिबिएसको कोर्सहरू एमबिएसको क्लासेसहरू एमबिबिएसको क्लिनिकल पोस्टिङ्सहरू बन्द गर्न भएन होइन भने रङ डायग्नोसिस हुन्छ अनि त्यहाँ पछाडि एन्सर पनि रङ हुन्छ है अब स्टेप टू जस्तै वान जस्तै सिकेको पनि एकदम लामो एक्जाम हुन्छ 9 hours हुन्छ 1 hour मोर है क्वेसन्स पनि अलिक धेरै हुन्छ 316 क्वेसन्स त्यही 39 to 40 क्वेसन्स पर आवर हुन्छ यसमा पनि 1 hour ब्रेक हुन्छ फेरि अगेन फेरि भन्न चाहन्छु कन्सन्ट्रेसन एकदमै धेरै चाहिन्छ पढ्दाखेरि पनि एक्जाम दिँदाखेरि पनि अनि अघिल्लो दिन अघिल्लो रात निन्द्रा पनि चाहिन्छ र फेरि रिजल्ट चाहिँ 3 weeksमै आउँछ सिकेको पनि र अहिले अहिलेसम्म चाहिँ सिके अहिले स्कोरिङै छ भने चाहिँ सिकेको लागि केही नोटिस आएको छैन सिके स्कोरिङै हुन्छ अब सिएस अब यसको बारेमा धेरैजनाले सुन्नुभएको होला सिएस कारण हुन्छ सिएस के हुन्छ भनेर स्टेप टू भन्दा स्टेप टू सिके भन्दा नि सिएस अलिक बढी पपुलर छ अब स्टेप वान र स्टेप टू सिके हामीले नेपालमै दिन मिल्छ तर सिएस चाहिँ नेपालमा दिन मिल्दैन अनि युएस जानु पर्यो युएसमा मात्रै हुन्छ युएसमा पनि धेरै सेन्टर्सहरू छैन युएसमा चाहिँ 5 वटा सेन्टर मात्रै छ है त अनि हाम्रो लागि एकदमै नयाँ टोटली न्यू एक्जाम फर अस है यस्तो एक्जाम हामीले कहिले पनि दिएको हुँदैन अनि त्यहाँ पछाडि इन्टरनेसनल ग्रेजुएट्सको लागि चाहिँ सबै स्टेप्सहरूमध्ये पनि स्टेप टू सिएस चाहिँ एकदमै धेरै गाह्रो मान्छन् सबैले स्पेसल्ली जसको इङ्ग्लिसमा कमान्ड चाहिँ राम्रो छैन है त जस्तै अहिले अहिले म जसरी नेपालीमा यस्तो मजाले बोलिरहेको छु यही यति यही कुराहरू मलाई इङ्ग्लिसमा बोल्नु पऱ्यो भने अभियसली मलाई केही न केही गाह्रो हुन्छ होइन त्यस्तो बेलामा अझ पेसेन्ट्सलाई काउन्सिलिङ गर्नेदेखि लिएर डायग्नोसिस निकाल्नेदेखि लिएर सबै चाहिँ इङ्ग्लिस इङ्ग्लिसमै गर्नुपर्ने इङ्ग्लिस आफ्नो चाहिँ इन्टरपर्सनल कम्युनिकेसन्सदेखि लिएर सबै इङ्ग्लिसमा गर्नुपर्ने भएको कारणले गर्दा सिएस चाहिँ स्लाइटली डिफिकल्ट हुन्छ हाम्रो हामी आइएमजीहरूको लागि अब यो 5 वटा सेन्टरमध्ये मैले एक्जाम ह्युस्टनमा दिएको हो है अरू सबै ठाउँमा एक्जाम दिने आइएमजीहरू पनि छन् तर आइएमजीको लागि एकदम धेरै पपुलर चाहिँ ह्युस्टन र फिलाडेल्फिया है प्रिपेरेसन टाइम अलमोस्ट अराउन्ड 1 month को प्रिपेरेसन टाइमले पुग्छ
अब कसरी पढ्ने भन्दाखेरि चाहिँ अब हामीले क्वेसन एन्सर घोकेसरी सिएस पास भयो होइन, त्यसको लागि चाहिँ केसेसहरू हुन्छ, फर्स्ट एड बुक छ सिएसको है, त्यसमा चाहिँ एकदम धेरै केसेसहरू छ, एकदम जसरी आउँछ त्यस्तै केसेसहरू चाहिँ एकदम बनाएर दिएको छ होइन, त्यसलाई हामीले एकदम प्र्याक्टिस गर्नु पऱ्यो। अनि त्यो प्र्याक्टिस एकदम धेरै प्र्याक्टिस गर्दै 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 गएपछि चाहिँ हामीले एक्जाम दिन सक्छौँ। सकिँदै सकिँदैन भन्ने होइन है, एक्जाम दिन सकिन्छ, राम्रो पनि गर्न सकिन्छ। जस्तो मेरो चाहिँ अलि हायर साइड पर्फर्मेन्स चाहिँ एकदम फाइनल रिजल्ट आउँदाखेरि चाहिँ अब हायर पर्फर्मेन्स चाहिँ आएको थियो है क्या, के तर एकदम धेरै सुपर हायर पर्फर्मेन्स ल्याउने मान्छे पनि देखेको छु मैले, एभरेज पर्फर्मेन्स ल्याएर पास हुने मान्छे पनि देखेको छु। सो इट्स नट द्याट डिफिकल्ट है, जति सोचिन्छ त्यति धेरै गाह्रो पनि छैन। अब एक्जाम कस्तो हुन्छ भन्दाखेरि चाहिँ सिएस एक्जाम चाहिँ तिनवटा पार्ट हुन्छ सिएस एक्जामको, के बनाउने होइन, डिडी के हुन्छ, यो सबै टेस्ट गर्छ, हाम्रो कम्युनिकेसन स्किल्स पनि टेस्ट गर्छ र हाम्रो इङ्ग्लिस कस्तो छ, इङ्ग्लिस प्रोफिसियन्सी यो पनि चेक गर्छ है त। यो तिनटै सेक्टरमा छुट्टा छुट्टै पास हुनुपर्छ एक्जाममा। जस्तो हाम्रो नलेज एकदम राम्रो छ, कम्युनिकेसन स्किल राम्रो छ, लास्टमा गएर इङ्ग्लिसमा स्पोकन इङ्ग्लिस चाहिँ राम्रो भएन भने चाहिँ त्यो फेल हुन्छ है त। अनि एक्जाम चाहिँ कस्तो छ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ देयर विल बी 12 पेसेन्ट्स है, उनीहरू चाहिँ एक्चुअल पेसेन्ट्स होइन, दे आर फेक पेसेन्ट्स होइन, बट दे एक्ट लाइक दे आर एक्चुअल पेसेन्ट्स है, एकदम राम्रो एक्टिङ गर्छ, छुट्याउनै सकिँदैन, पेसेन्ट नक्कली हो कि सक्कली होइन। बाह्रजना हुन्छ नि, एकजना पेसेन्टलाई 15 मिनट्स इन्काउन्टर हुन्छ है, 15 मिनट्स इन्काउन्टर हुन्छ एकजना पेसेन्ट, बाहिर आएर टाइप गर्नुपर्छ, हाम्रो हात यो नेपाल जस्तो हातमा लेख्ने हातले लेख्ने हुँदैन होइन। अब यस्तो सबै सकाएपछि यसको रिजल्टलाई चाहिँ थोरै टाइम लाग्छ, 1 to 2 months लाग्छ यसको रिजल्ट आउनुलाई चाहिँ। ल अब हामीलाई एकदमै धेरै भाइटल तिनवटा एक्जाम्सको बारेमा कुरा गरेँ है, अब अरू एक्स्ट्रा कुराहरू होइन, यी त एक्जाम भयो, अझै एउटा एक्जामको बारेमा कुरा गर्छ, त्यो एकछिनमा कुरा गर्छु, त्यो अप्सनल हो होइन। अब त्योभन्दा बाहेक चाहिँ हामीले चाहिँ युएसएमएलको जर्नीमा के गर्नुपर्छ भन्ने कुराहरू होइन म कुरो गर्छु थोरै। कतिजनाले सुनेको छ अब्जर्भरसिपहरूको बारेमा, अब्जर्भरसिपको बारेमा केही यसो अब्जर्भरसिप बारेमा कसैले केही थाहा छ? ओके, एक्सटेन्सिभ हो, एलओआरको लागि हो है। तपाईँले भनेको एकदम ठिक छ होइन। अब अलिकति स्लाइडली के छ भन्दाखेरि यहाँ डिफरेन्स चाहिँ, अब पहिले जुन ट्रेन्ड थियो अब्जर्भरसिप्सहरू यो युएसमा क्लिनिकल एक्सपिरियन्स लिने अप्लाई गर्नुभन्दा अगाडि होइन, त्यो चाहिँ 4-5 इयर्स अगाडि त्यस्तो पपुलर थिएन, अहिले आएर यति पपुलर भइसक्यो कि जस्तो कतै र कतै कसै न कसैले केही न केही गरिराखेकै हुन्छ होइन। सो म पनि के रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ गर्नुपर्छ, तपाईँहरूको सिभीको लागि सजिलो हुन्छ, अब तपाईँको त्यहाँ अब्जर्भरसिपहरू त्यो एक्सटेन्सिपहरू गर्दै जाँदाखेरि तपाईँको सबैसँग इङ्ग्लिस स्पिकिङ पनि राम्रो हुन्छ है। अब दुई किसिमको छ है त, एउटा चाहिँ ह्यान्ड्स अन एक्सपिरियन्स, अब एक्सटेन्सिपको कुरो गर्नुभयो, ह्यान्ड्स अन एक्सपिरियन्स र एक्सटेन्सिप उस्तै उस्तै भयो है, ह्यान्ड्स अन एक्सपिरियन्स त अर्को, अब्जर्भरसिप छ होइन, त्यो दुइटा कुरो अलिक डिफ्रेन्ट हो है, दुइटै युएस क्लिनिकल एक्सपिरियन्स त हो होइन। ह्यान्ड्स अन एक्सपिरियन्समा चाहिँ तपाईँलाई चाहिँ पेसेन्टसँग इन्काउन्टर गर्न, पेसेन्टलाई फिजिकल एक्जामिनेसन गर्न, हिस्ट्री लिन, टेस्टहरू पठाउन, त्यो कुरा पनि अलाउड हुन्छ ह्यान्ड्स अन एक्सपिरियन्समा चाहिँ होइन। तर अब्जर्भरसिप भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ इट इज जस्ट स्याडोइङ के, जस्तो कुनै एउटा डिपार्टमेन्टमा तपाईँ इन्रोल हुनुभएको छ भने चाहिँ त्यहाँ जानुभएको छ भने जस्ट उनीहरूको राउन्डमा तपाईँ जानुहुन्छ, उनीहरूको कन्फरेन्सेसमा तपाईँ जानुहुन्छ, उनीहरूको टिम मिटिङमा जानुहुन्छ होइन, केस डिस्कसनमा जानुहुन्छ, तर तपाईँले आफैले गएर चाहिँ पेसेन्टलाई हिस्ट्री एक्जामिनेसनहरू सबै गरेर चाहिँ लिगल्ली पाउनुहुन्न। अब दिनजान कतिजनाले आफ्नो अन्डरमा होइन, आफ्नो अन्डरमा आफ्नो कमान्डमा चाहिँ गर्न दिन्छन्, तर लिगल्ली चाहिँ पाइँदैन है त। अब एकजनाले त्यहाँ भन्नुभएको थियो हामीले मोस्टली चाहिँ यो चाहिँ युएस क्लिनिकल एक्सपिरियन्स एलओआरको लागि गर्छौँ होइन। अब अर्को ह्यान्सन र अब्जर्भरसिपको के छ कुरो भन्दाखेरि चाहिँ फीको कुरो छ होइन। म्याक्सिमम अलमोस्ट अल ह्यान्सन एक्सपिरियन्सको लागि पैसा तिर्नुपर्छ है। अब अलिअलि फ्री ह्यान्सन एक्सपिरियन्स दिने ठाउँ पनि छन् है, तर एकदमै धेरै खोज्नुपर्छ, एकदम धेरै रेकमेन्डेसनबाट मात्रै, एकदम राम्रो रेकमेन्डेसनबाट मात्रै पाइन्छ, पैसा तिरेर चाहिँ पाइन्छ, एकदम मजाले पाइन्छ, तर एकदम धेरै महँगो छ।
कुनै कुनै ठाउँले त के पनि भन्छ, जस्तो मैले तल लेखेको छु एएमओ अपर्च्युनिटिज र एफएमजी पोर्टल यो एक्जाम्पल हो होइन, सोम पोर्टल्स हो, यिनीहरूले चाहिँ अब जस्तो ह्यान्ड्स एन्ड एक्सपिरियन्सहरू एक्सटर्नसिपहरू गराउँछ, तर उनीहरूले चाहिँ $2,000 $2,200 यस्तो लिन्छ। अनि तर उनीहरूले राम्रो एलवारहरू राम्रो राम्रो हस्पिटल युनिभर्सिटीहरूमा गराउँछ गराउँछ, तर $2,000 भनेको $2.5-3 लाख भनेको त हाम्रो लागि एकदम ठुलो अमाउन्ट हो नि त। त्यही भएर चाहिँ नेपालीहरूको ट्रेन्ड के छ भन्दाखेरि चाहिँ उहाँहरू अझै पनि हामी चाहिँ फ्री अब्जर्भरसिपै खोजिरहेछौँ। पेड अब्जर्भरसिप पनि हुन्छ $600 $700 $1,000 $1,500 यस्तोको पेड अब्जर्भरसिपहरू नि हुन्छ, तर अझै पनि हामी चाहिँ फ्री अब्जर्भरसिपै खोजिरहेछौँ। तर अभियसली होइन, दुइटाको एलवारमा अलिकति डिफ्रेन्स हुन्छ, ह्यान्ड्स एन्ड एक्सपिरियन्सको एलवारलाई अलिकति बढी भ्यालु होला, अब्जर्भरसिपको एलवार चाहिँ अलिक लेस भ्यालु होला होइन, तर केही नहुनु भन्दा चाहिँ फ्री अब्जर्भरसिप भएको पनि राम्रो। मैले दुइटा फ्री अब्जर्भरसिप गरेको होइन, अब हामीले एलवारको लागि गर्छौँ, फ्री अब्जर्भरसिप गर्ने हस्पिटल्सहरू पनि छन्, तर त्यसको लागि अलिकति खोज्नुपर्छ। हस्पिटल भन्दा नि मेनली चाहिँ हामीले आउटपेसेन्ट क्लिनिक्सहरू भेट्छौँ है फ्री अब्जर्भरसिपहरू दिने चाहिँ। ल यदि भनिराख्दाखेरि अब अर्को एउटा एक्जाम छ स्टेप थ्री होइन, अघि एकजनाले भन्नुभएको थियो चारवटा एक्जाम छ भनेर, म्याथको लागि चाहिँ कम्पलसरी होइन, यो अप्सनल हो है, तर इन्टरनेसनल ग्रेजुएट्सले चाहिँ किन चाहिँ अगाडि नै स्टेप थ्री गर्छन् भन्दाखेरि चाहिँ हामीलाई चाहिँ भिजाको लागि, H1B भिजा इज वान अफ द गुड भिजाज द्याट वी गेट होइन, त्यसको लागि चाहिँ हामीले स्टेप थ्री गर्नै पर्छ। अब भिजाको लागि मात्रै भन्दाखेरि हाम्रो एप्लिकेसन पनि राम्रो देखिन्छ स्टेप थ्री गरिसकेको छ भने, इन्टरभ्यू कल्सहरू आउने चान्सेस पनि हुन्छ, कतिवटा प्रोग्रामले चाहिँ स्टेप थ्री गरेको छ कि छैन भनेर हेर्ने पनि हुन्छन् प्रोग्रामहरू, अलिक राम्रो प्रोग्रामहरू होइन। तर जुन अमेरिकन ग्रेजुएट्सहरू छन् उनीहरूले चाहिँ रेजिडेन्सीको बेलामा गर्छन्, उनीहरूलाई चाहिँदैन स्टेप थ्री, उनीहरूलाई भिजाको प्रब्लम छैन, खासमा चाहिँ गर्ने नै रेजिडेन्टले हो होइन, तर हामीलाई चाहिँ भिजाको प्रब्लम भएर हामी अगाडि नै गर्छौँ। यो पनि सिएस जस्तै युएसमा मात्रै दिन मिल्छ, नेपालमा दिन मिल्दैन, अरू कुनै देश बिचमा एक्चुअली दुवै कतारतिर कता सुरु गरेको थियो, फेरि के एकदम नमिलेर कुरो नमिलेर फेरि युएसमा मात्रै गराउने भनेको छ। अब यसको एक्जाम चाहिँ फेरि अलिकति अब अलिकति हायर लेभलको एक्जाम हुन्छ, फेरि यसको चाहिँ दुई दिन हुन्छ एक्जाम, टु डेज एक्जाम, फर्स्टको डेमा 6 आवर्स दिनुपर्छ, सेकेन्ड डेमा 9 आवर्स दिनुपर्छ है। अब यो चाहिँ यसको टेन्सन लिने कुरो छैन अहिले छैन, त्यो अलिक पछिको कुरो भयो, त्यही पनि इन्फर्मेसनको लागि अर्को एक्जाम पनि छ भन्नको लागि। ल अब एक्जामहरू र अब्जर्भरसिप एक्सटेन्सिप बाहेक चाहिँ हामीले यो जर्नीमा चाहिँ के पनि कुरामा फोकस गर्नुपर्छ भन्दाखेरि चाहिँ भिजा होइन, जस्तो अब अभियसली युएस जानुपर्छ, धेरैचोटि जानुपर्छ, कसै कसैलाई एकचोटि गएर सबै काम भएर पनि आउनुहुन्छ, कोही कोहीलाई चाहिँ दुईचोटि तिनचोटि पनि गर्नुपर्छ होइन, तर सबैलाई हामीलाई अभियसली थाहा छ सबै कुराको लागि भिजा चाहियो होइन। अब कहिचोटि एप्लाई गर्नुपर्छ, दुईचोटि त मिनिमम अप्लाई गर्नै पर्छ, कसै कसै एकदम अनलक्की भयो भने चाहिँ तिनचोटि, अझै अनलक्की भयो भने चारचोटि पाँचचोटि एकदम 6-7 चोटि अप्लाई गरेर बल्ल बल्ल भिजा पाएको मान्छे पनि सुनेको छु मैले है। अब दुई किसिमको भिजा अप्लाई गर्नुपर्छ हामीले, सिएसमा जान अथवा स्टेप थ्रीमा जान अथवा दिन जान अथवा इन्टरभ्युजको लागि दिन जान चाहिँ अप्लाई गर्नु पऱ्यो भने टुरिस्ट अथवा बिजनेस भिजा दिन्छ, मोस्ट कमनली बिजनेस भिजा दिइरहन्छ होइन। अब म्याच भइसकेपछि जानलाई चाहिँ H1B अथवा J1 भिजा हुन्छ, अब त्यो चाहिँ अलिकति लङ ड्युरेसनको लागि हुन्छ, हामीलाई चाहिँ बिजनेस भिजा चाहिँ प्रायः 1 इयरको दिइरहन्छ। अब 5 इयरकै बिजनेस भिजा दिए पनि बिजनेस भिसामा गएर तपाईँले रेजिडेन्सी गर्न पाउनुहुन्न, त्यही भएर अर्को भिजा अप्लाई गर्नै पर्छ। अब थोरै J1 र H1Bको पहिला मैले पनि MBBSको फर्स्ट सेकेन्ड इयरतिर चाहिँ J1 भिजा, ऊ यो सिनियर, यो सिनियरको चाहिँ J1 भिजा भएछ, ऊ सिनियरको H1B भिजा भएछ भन्ने सुनिन्थ्यो होइन, तर के रहेछ भनेर भने अब तपाईँलाई जाने कौतुलता होला होइन, म थोरै भनिदिन्छु होइन। अब दुई किसिमको भिजा दिन्छन् होइन, J1 भिजा भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसमा चाहिँ नेपाल गभर्मेन्ट चाहिँ इन्भल्भ हुन्छ होइन, हेल्थ मिनिस्ट्री इन्भल्भ हुन्छ होइन, त्यही भएर यसलाई चाहिँ एक्सचेन्ज भिजिटर भिजा भन्छ होइन। अब नेपालमा एकदम धेरै, नेपालमा यो फ्याकल्टी पढ्ने डक्टरको है हामीले भनेर नेपाल गभर्मेन्टले एउटा लेटर बनाउनु पर्छ त्यसको लागि चाहिँ, त्यही भएर चाहिँ 3 वर्षको पढाइ सकिसकेपछि हामी चाहिँ लिगल्ली चाहिँ नेपाल फर्किनु पर्ने हो र नेपालमै काम गर्नुपर्ने हो, तर चाहिँ युएसको त्यो J1 सकिसक्यो भने चाहिँ अब युएसमै चाहिँ हामीले चाहिँ अलिक दुर्गम रिलेटिभली दुर्गम ठाउँमा गएर चाहिँ 3 वर्ष काम गर्नु पर्यो भने गऱ्यौँ भने चाहिँ हामी नेपाल फर्किनु पर्दैन, त्यसलाई वेभर भन्छ है त। र J1 अर्को फाइदा के छ भन्दाखेरि चाहिँ फेलोसिपहरू जुन फेलोसिप गर्छन् सबैले गर्छन् आजकल होइन, फेलोसिप पाउनको लागि J1 भिजा भयो भने अलिक सजिलो हुन्छ, किनभने धेरैवटा फेलोसिप प्रोग्राम्स हस्पिटलहरू छन् जसले चाहिँ J1 मात्रै स्पोन्सर गर्छन्,
एच वान बी स्पोन्सर गर्ने फेलोसिप प्रोग्राम्सहरू एकदमै थोरै हुन्छन्। यसै त रेजिडेन्सी प्रोग्रामै थोरै हुन्छन् होइन, त्यसमाथि फेलोसिप प्रोग्राम त अझै नै थोरै हुन्छन्। त्यही भएर चाहिँ एच वान बीबाट फेलोसिपमा जान अलिक गाह्रो हुन्छ, जीवनबाट अलिक सजिलो हुन्छ। तर सबैले किन एच वान बी रोज्छन् भन्दाखेरि चाहिँ वेबर गर्नु पर्दैन र ग्रिन कार्ड छिटो हुन्छ। जेवान दिए पछाडि 5 to 6 years लाग्छ ग्रिन कार्ड आउनलाई जेवानबाट, एच वान बीबाट एच वान रेजिडेन्सी सकाएपछि चाहिँ 2 years चाहिँ लगभग नेपालीहरूको ग्रिन कार्ड आउँछ। अनि सबैको गोल के छ त भन्दाखेरि चाहिँ लास्ट अमेरिका गएपछि ग्रिन कार्ड त छिटो चाहियो नि, भनेपछि सेक्योर हुनु पऱ्यो नि, आफ्नो फ्युचर त आफ्नो लाइफ त युएसमा सेक्योर हुनु पऱ्यो नि। ग्रिन कार्डै छैन, जेवानमै बसिरहेछौँ भने चाहिँ कुन दिन इमिग्रेसन पोलिसी चेन्ज गरिदिन्छ र अहिले यहाँ हाम्रो डोनाल्ड ट्रम्पले जस्तो कोही एउटा सन्की प्रेजिडेन्ट आइदियो भने उसले इमिग्रेसन पोलिसी चाहिँ पुरै रोकेर ल अब जेवानलाई चाहिँ म सबैलाई आफ्नो देश फर्काइदिन्छु भन्दै भनेर एच वान बीलाई त्यो गर्न सक्दैन, किनभने एच वान बी चाहिँ वर्कर भिजा हो होइन। त्यही भएर एच वान बीलाई त्यस्तो अलिक गर्न सक्दैन। त्यही भएर सबैले प्रिफर गर्ने भनेको चाहिँ एच वान बी नै हुन्छ। लेस फेलोसिप अपर्च्युनिटी भए पनि एच वान बी प्रिफर गर्छन् धेरैले। है त अब भिजाहरू भयो, तपाईँले सबै एक्जाम दिइसक्नुभयो, सबै यता गरिसक्नुभयो, अब्जर्भेसी पनि गरिसक्नुभयो, ल ह्यान्सनै गरिसक्नुभयो भने अब लास्टमा चाहिँ अप्लाई नगरिकन हुँदैन नि त, एप्लिकेसन प्रोसेस चाहियो। है त स्लाइडली हेक्टिक है, नर्मल नेपालमा चाहिँ फर्म भनेर बुझाए जस्तो हुँदैन, स्लाइडली हेक्टिक छ, सबै इन्टरनेटबाटै गर्नुपर्छ, स्लाइडली हेक्टिक प्रोसेस छ। है त यो बेलामा चाहिँ अब अघि भन्यो नि सब त्यो तपाईँले रिसर्च गर्नुहुन्छ, केस रिपोर्ट गर्नुहुन्छ, आफ्नो जब गर्नुहुन्छ होइन, त्यो सबै कुरा चाहिँ अब तपाईँले सबै यहाँ इन्क्लुड गर्नुपर्छ। तपाईँले एमबिबिएस सकाएपछि के जब गर्नुभयो, एमबिबिएसको बेलामा के रोटेसन गर्नुभयो होइन, कुन कुन रोटेसनमा के थियो तपाईँको एक्सपिरियन्सहरू, भोलिन्टियरिङ कतै गर्नुभएको छ कि, रिसर्च कतै गर्नुभएको छ कि होइन, त्यो सबै कुरो तपाईँले एप्लिकेसनमा इन्क्लुड गर्नुपर्छ। त्यही भएर इम्पोर्टेन्ट छ नि। लास्टमा चाहिँ प्रोग्रामहरूले, प्रोग्राम डाइरेक्टरले, हस्पिटलहरूले हेर्ने भनेकै एप्लिकेसन हो होइन त। तपाईँको एक्जाम रिजल्ट त हेर्छन् हेर्छन्, यो पनि हेर्छन्। र यसमा चाहिँ के छ भन्दा, यति भनिसक्दाखेरि चाहिँ अब बेसिक साइन्सबाटै क्लिनिकलबाटै पढे एमएलएलाई नै पढ्ने हो भने पनि स्लाइटली घाटा चाहिँ हुन्छ त, किनभने तपाईँले एप्लिकेसनमा आफ्नो एकाडेमिक एचिभमेन्ट्सहरू पनि राख्नुपर्छ। जस्तो मैले चाहिँ सर्जरीमा गोल्ड मेडल पाएको थिएँ, मैले चाहिँ फर्स्ट इयरमा हाइएस्ट स्कोर ल्याएको थिएँ, मैले चाहिँ ओभरअलमा एमबिबिएसको टपर हो म मेरो युनिभर्सिटीको, यस्तो एचिभमेन्टहरू तपाईँको छ भने चाहिँ त्यसले एकदमै फाइदा हुन्छ। मलाई कतिवटा इन्टरभ्यूमा सोधेको थियो के भन्दाखेरि, ओहो तेरो एकाडेमिक्स त एकदमै राम्रो रहेछ होइन, आई थिङ्क यु आर अ ब्राइट स्टुडेन्ट, यस्तो यस्तो कुराहरू चाहिँ गरेको थिएँ क्या। जस्तो भने चाहिँ आफ्नो एमबिबिएस पढ्दाको एकाडेमिक्स राम्रो भयो भने पनि केही न केही राम्रो इम्प्रेसन चाहिँ पर्छ, पढेको खेर जाँदैन भने त यही। अब अर्को इम्पोर्टेन्ट कुरा अघि निक्लेको कुरा चाहिँ लेटर अफ रेकमेन्डेसन है त। सब प्राय प्रोग्रामहरूलाई, म्याक्सिमम प्रोग्रामहरूलाई लेटर अफ रेकमेन्डेसन चाहिँ, जस्तो इन्टरनल मेडिसिन अप्लाई गर्नुभएको छ भने इन्टरनल मेडिसिनको हेड अफ डिपार्टमेन्टको एउटा लेटर अफ रेकमेन्डेसन चाहिन्छ म्याक्सिमम प्रोग्राम्सहरूलाई। तर तपाईँ सबै जस्तो चाँडो अपलोड गर्न पाइन्छ म्याक्सिमम होइन, तपाईँ चारैवटै चाहिँ नेपालकै फ्याकल्टीहरूको, नेपालकै सबै नेपालकै एलवार राख्नु पनि पाउनुहुन्छ, नपाउने होइन। तर युएसमा क्लिनिकल एक्सपिरियन्स गेन गरेर यदि युएसको डक्टर्सहरूको लेटर अफ रेकमेन्डेसन छ भने चाहिँ तपाईँको एप्लिकेसन स्ट्रङ हुन्छ है। उनीहरूले चाहिँ आफ्नो देशको, अभियसली अमेरिकाले आफ्नो देशबाहेक अरू देशलाई गन्दैन है, त्यो सबैलाई थाहा छ। त्यही भएर युएसको डक्टर्सहरूको लेटर अफ रेकमेन्डेसन भयो भने धेरै फाइदा हुन्छ। है त अब यदि भनिसक्दाखेरि चाहिँ कुन प्रोग्राममा अप्लाई गर्ने भनेर चाहिँ हुन्छ नि, अब कसरी पत्ता लगाउने भन्ने एउटा स्ट्रेस हुन्छ क्या त्यो बेलामा। तर कतै न कतै कोही न कोही सिनियर नेपाली होस् अथवा त्यही इयर अप्लाई गर्ने नेपाली होस् होइन, उनीहरूसँग कतै न कतै केही न केही एउटा लिस्ट हुन्छ। हाम्रो बेलामा 5 to 10 लिस्ट आएको थियो होइन, त्यो चाहिँ पहिले नेपालीहरू म्याच भएको प्रोग्राम, पहिले नेपालीहरूले अप्लाई गरेको प्रोग्राम, एउटा लिस्ट हुन्छ तपाईँलाई एकदम धेरै सिनियरले यो बेलामा हेल्प गर्नुहुन्छ तपाईँ त्यसको अहिलेदेखि अथवा त्यो बिचमा पनि कुनै जर्नीमा चाहिँ त्यसको टेन्सन लिन पर्दैन। अब तपाईँले कुन स्पेसियालिटीमा अप्लाई गर्नुहुन्छ भन्नेमा चाहिँ भन्ने पनि फरक पर्छ। मोस्टली नेपालबाट अथवा आइएमजीजहरूले चाहिँ मोस्टली इन्टरनल मेडिसिनमा अप्लाई गर्छन् र अलि त्योभन्दा अलिक कमले पेडियाट्रिक, अलिक अनि अर्को कुरो चाहिँ न्युरोलोजी चाहिँ छुट्टै रेजिडेन्सी प्रोग्राम है युएसमा चाहिँ। नेपालमा पछि डिएम न्युरोलोजी गरे पनि युएसमा न्युरोलोजी छुट्टै रेजिडेन्सी प्रोग्राम हो। अनि साइकेट्रीमा अप्लाई गर्न सक्नुहुन्छ, प्याथोलोजीमा अप्लाई गर्न सक्छ, यो कमन नै हुन्छ, यो पाउने सम्भावना हुन्छ। तर एकदमै धेरै थोरैले चाहिँ सर्जरी पनि पाउनुहुन्छ र मैले अहिलेसम्म थाहा पाएकोमा 2 है त, त्यो हिसाबले चाहिँ नपाउने भन्ने चाहिँ होइन, तर एनेस्थेसिया सर्जरी अलिक गाह्रो छ। र केमा डिपेन्ड गर्छ भन्दाखेरि तपाईँको इन्ट्रेस्ट, अभियसली म त जसरी नै सर्जरी गर्छु, सर्जरी नै मेरो प्यासन हो भने चाहिँ सर्जरी फलो गर्नुहोस् होइन। तर अर्को चाहिँ के छ भन्दाखेरि स्कोरमा पनि डिपेन्ड गर्छ है त। जस्तो तपाईँलाई फर एक्जाम्पल है, कसैलाई प्याथोलोजी
पढेको कोही चिन्नु भएको छ युएसमा भने उहाँलाई डिग्रेड गर्न खोजेको होइन, तर इन्टर्नल मेडिसिन जति स्कोर चाहिन्छ, अब तपाईँ अलिकति कम स्कोर आयो भने फर्स्ट एड हुनुभन्दा प्याथोलोजीहरूतिर फोकस गर्नु भने त्यो पाउने सम्भावना चाहिँ हुन्छ है, जस्ट बिङ फ्रान्क है त। अब कुनै कुनै प्रोग्रामहरू यस्तो छ कि इन्टर्नल मेडिसिनको जो चाहिँ मलाई चाहिँ हरेक क्यान्डिडेटको चाहिँ 240 प्लस स्कोर चाहियो भन्ने क्राइटेरिया राख्ने प्रोग्रामहरू पनि छन् होइन। त्यस्तो प्रोग्राममा त अब सपोज 238 आइदियो भने त अप्लाई गर्न पाइएन नि त, ल म अब अप्लाई नै नगर्नु भनेर सोच्नु भएन होइन। अरू फ्याकल्टिजहरू पनि छन्, अरू स्पेसियालिटिजहरू पनि छन् भन्ने बुझ्नु पऱ्यो है त। अनि अभियसली रेकमेन्डेसनमा फरक पर्छ, तपाईँलाई चाहिँ कुनै इन्टर्नल मेडिसिन प्रोग्राममा तपाईँ चिनेको फ्याकल्टी अथवा चिनेको सिनियर हुनुहुन्छ भने चाहिँ उहाँले प्रोग्राम डाइरेक्टरलाई भनिदिनु भयो भने चाहिँ तपाईँलाई इन्टरभ्यू कल आउने चान्सेस हुन्छ। अभियसली रेकमेन्डेसन एकदम धेरै चल्छ युएसमा, एकदम अफिसियल रेकमेन्डेसन हुन्छ उनीहरूको, नेपाल जस्तै भित्रभित्र के अरे टेबल मुनिबाट अथवा उता झ्याल पछाडिबाट त्यस्तो गर्नु पर्छ, उनीहरूको रेकमेन्डेसन एकदम अफिसियल हुन्छ। र अब एप्लिकेसन तपाईँले गरिसक्नु भयो भनेपछि अब इन्टरभ्युज हुन्छ अभियसली होइन। इन्टरभ्यूको सेसन चाहिँ अब एकदम यसको बारेमा धेरै कुरा पनि नगरौँ होइन। अब सबै त्यो दुइटा मात्रै इन्टरभ्यू आयो, त्यसले त्यसले फरक त पर्छ, तर सोल डिटर्माइन गर्ने त्यो कुरा होइन। तपाईँले इन्टरभ्यूमा कस्तो स्किल देखाएर प्रेजेन्ट गर्नुहुन्छ भने फरक पर्छ। मैले एउटा इन्टरभ्यूमा म्याच भएको मान्छे पनि देखेको छु, मैले 15 इन्टरभ्यूमा म्याच नभएको मान्छे पनि देखेको छु कि। त्यो हिसाबले चाहिँ इन्टरभ्यू स्किल्स पनि अलिकति अलि अहिलेदेखि नै अलिक कम्युनिकेसन इङ्ग्लिस कम्युनिकेसन्सहरू चाहिँ कसरी बोल्ने, कसरी आफ्नो कुरा राख्ने इङ्ग्लिसमा भनेर थोरै अलिकति प्र्याक्टिस गर्दै गएको एकदम राम्रो। अन्त इन्टरभ्यूले चाहिँ तपाईँको पेसेन्स चेक गर्छ, धेरै इन्टरभ्यू आयो भने अभियसली, र तपाईँको पकेटमा कति पैसा छ पनि चेक गर्छ इन्टरभ्यूको बेलामा, धेरै इन्टरभ्यू आयो भने अभियसली। अब पछि म्याच हुन्छ सबै सकाएपछि, युजली मिड मार्चमा हुन्छ, अनि मार्चदेखि अभियसली जुलाईबाट रेजिडेन्सी सुरु हुन्छ, 3-3.5 महिना ग्याप हुन्छ। यो बेलामा खासमा रमाइलो गर्नुपर्ने हो, तर मलाई चाहिँ के भयो भन्दाखेरि मलाई कोरोनाले दुःख दियो यसपालि होइन, कोरोना लाग्यो संसारभरि, त्यही भएर म चाहिँ विगत 3-3.5 महिनादेखि घरमै छु, त्यही भएर खासै रमाइलो गर्न नि पाइयो। ल अब यो भयो स्टेप्सहरू होइन। अब हामीले क्वेसन चाहिँ लास्टमै गर्ने है, सबै सकाएपछि स्लाइड केही स्लाइड्सहरू बाँकी छ है, केही क्वेसन छ भने टाइप गर्दै गर्नु होला, म केही स्लाइड्सहरू छ यो सघाउँछु है त। होइन अब यो सबै स्टेपहरू यो यो हुन्छ, यो यो गरिन्छ, भिजा चाहिन्छ, इन्टरभ्यू हुन्छ, सबै गरिसक्दाखेरि चाहिँ अब हामीले चाहिँ नेक्स्ट टपिक, अब नेक्स्ट 2 इयर्सलाई चाहिँ यो समयको जर्नीको एन्डसम्मलाई चाहिँ कसरी प्लान गर्ने त। सो स्लाइडली मैले गरेको कुराहरू चाहिँ के छ म स्लाइडली भन्छु है त, यो अलिकति हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँले स्टेप 1 कहिले दिने त होइन, जस्तो तपाईँको एमबिबिएस सकिन्छ लगभग जुनमा होइन, जस्तो एमबिबिएस सकाए चाहिँ प्रिपेयर गर्न थाल्नु भयो भने चाहिँ जस्तो नर्मली जुनदेखि अक्टोबरसम्म एकदम धेरै मान्छेले स्टेप 1 दिन्छन् होइन। अभियसली त्योभन्दा अगाडि दिन सक्नुहुन्छ, तपाईँले मार्चमै दिन सक्नुहुन्छ, फेब्रुअरीमै दिन सक्नुहुन्छ होइन, तर चाहिँ 2022 तपाईँ म्याच हुने सोचिरहनु भएको छ भने यो कुरो चाहिँ तपाईँ, त्यही भएर 2022 म्याचको लागि तपाईँले अप्लाई गरिरहनु भएको छ भने जुनदेखि अक्टोबरको बिचमा स्टेप 1 दिनुभयो भने, 2020 जुनदेखि अक्टोबरको बिचमा स्टेप 1 दिनुभयो भने सजिलो हुन्छ। तर अब 2020 नोभेम्बर डिसेम्बरमा इन्टरभ्यू के अरे स्टेप 1 दिएर पनि तपाईँले भ्याउन चाहिँ भ्याउन सक्नुहुन्छ, तर तपाईँको टाइमलाइन अलिकति कन्स्ट्रिक्टेड हुन्छ, तपाईँलाई अलिक गाह्रो हुनसक्छ है त। त्यो जुनदेखि अक्टोबरको बिचमा भ्याउँदा एकदम राम्रो। अब अब यसो हुन्छ, अब एक्जाम दिने दिने अनि अरूको बारेमा अरू कुराहरू सोच्ने भनेर चाहिँ यो बेलामा चाहिँ अलिक हुँदैन है। तपाईँले नेक्स्ट 2 इयर्सको लागि चाहिँ सुरुमै प्लान गर्नुपर्छ। जस्तो यसपालि के भयो भन्दाखेरि चाहिँ स्टेप 2 सिएसको लागि चाहिँ डेट लिनुपर्छ हामीले, त्यो डेट चाहिँ अगस्तको अराउन्डमा, अगस्त सेप्टेम्बरको अराउन्डमा लगभग सबै फुल भइसकेको थियो है, आइएमजीले दिने पपुलर ठाउँ। त्यही भएर चाहिँ तपाईँले स्टेप 1 दिनुभन्दा अगाडि जस्ट आफ्टर जुलाई अगस्तको बेलामा चाहिँ सिएसको डेट्सहरू चाहिँ अलिअलि हेर्दै जानुपर्छ। र तपाईँ चाहिँ एकदम कन्फर्म हुनुहुन्छ म एमएलई नै गर्छु भन्ने हो भने यतिखेर तपाईँले सिएसको डेट चाहिएको एकदम राम्रो। तर म स्टेप 1 को रिजल्ट हेर्छु मेरो होइन, त्यहाँ पछाडि कस्तो आउँछ त्यो अनुसारले अगाडि बढ्छु भन्नुभयो भने चाहिँ त्यसरी गर्दा पनि राम्रो, आफैले धेरै प्रेसर दिन भएन होइन। मैले पनि त्यही गरेको हो, तर लास्ट इयरको यो इयरको ट्रेन्ड हेर्दाखेरि चाहिँ सिएसको रिजल्ट चाहिँ सिएसको डेटहरू नपाएको कारणले गर्दाखेरि चाहिँ मैले त्यही स्टेप 1 दिनुभन्दा अगाडि र दिइसक्ने बित्तिकै यो बेलामा चाहिँ सिएसको डेट लिनु भन्छु म चाहिँ। अब अघि अब्जर्भेसनको थोरै कुरा आयो है, एकदमै धेरै अब्जर्भरसिप र ह्यान्ड्स अन एक्सपिरियन्सको लागि कोटाहरू चाहिँ एकदमै फुल फिल हुन्छ छिटै। जस्तो तपाईँले नेक्स्ट इयरको 2022 लागि म्याचको लागि कुरो गरिरहनु भएको छ भने 2021 तपाईँले गएर सिएस दिनुहुन्छ, त्यतिखेर युएस जानुहुन्छ होइन,
त्यतिखेरै तपाईँले चाहिँ अब्जर्भेसन वर्क गर्नुहुन्छ। ल म त्यसको एक महिना अगाडि जति अप्लाई गर्छु अनि पाइहाल्छु नि भन्ने सोच्नुहुन्छ भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर तपाईँले कम्तीमा 6-7 मन्थ्स अगाडिदेखि चाहिँ त्यसको लागि प्रिपेयर गर्नुपर्छ। अनि चाहिँ मैले यहाँ भनेको छु नि होइन, अब्जर्भेसिपहरू चाहिँ जुनदेखि अगस्त 2021 चाहिँ तपाईँले अब्जर्भेसिप गर्नुपर्छ यदि 22 लागि म्याचको लागि अप्लाई गर्ने हो भने है। अलिक स्लाइडली अलिकति डिसओरिएन्टेड हुनसक्छ त्यो इयरहरूको कुरो चाहिँ ख्याल गर्दै गर्नुहोस् है त। र त्यतिखेरको अब्जर्भेसिपको लागि तपाईँले चाहिँ सेप्टेम्बर अक्टोबर 2020 चाहिँ खोज्न थाल्नु पर्यो, इमेलहरू लेख्न थाल्नु पर्यो, आफ्नो सिनियर्सहरूलाई कन्ट्याक्ट गर्न थाल्नु पर्यो होइन। कोही फ्याकल्टीको इमेल आइडी छ भने उसलाई कन्ट्याक्ट गर्न थाल्नु पर्यो। त्यो चाहिँ तपाईँले सेप्टेम्बर अक्टोबरदेखि अलिअलि लगभग सुरु गर्नुपर्छ अथवा अक्टोबर नोभेम्बरदेखि सुरु गर्नुपर्छ। र अब सिके कहिले दिने भन्दाखेरि चाहिँ अब 4-6 महिनाको प्रिपेरेसन ओके हुन्छ भने मैले होइन त्यसै त्यति भनिराख्दाखेरि चाहिँ फेब्रुअरीदेखि मेको बिचमा तपाईँले दिनुभयो भने ठिक हुन्छ। मैले अप्रिलमा दिएको होइन, अब जस्तो अगाडि नै ज्यानतिर पनि भ्याउनु भयो तपाईँले ज्यानतिर पनि दिन सक्नुहुन्छ, अथवा जुनमा सिके दिएर अनि जुलाईमा सिएस दिएर भ्याएको मान्छेहरू पनि छन्। तर मेभन्दा पछाडि जानुभयो भने चाहिँ सिएसको प्रिपेरेसन टाइम अलिक कम हुनसक्छ, त्यही भएर मेसम्म चाहिँ सिके दिएको राम्रो। अब सिके दिए पछाडि भिजाको लागि अप्लाई गर्नु पऱ्यो, अभियसली सिएस दिनुभन्दा अगाडि भिजा चाहियो हामीलाई होइन। तर यसमा के छ भन्दाखेरि चाहिँ तपाईँले भिजाको एप्लिकेसन चाहिँ सिके एक्जाम दिनुभन्दा अगाडि नै गरेर र इन्टरभ्यू चाहिँ सिके एक्जाम सकिने बित्तिकै दिनुभयो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ। थोरै टाइम कन्सटेन्ट छ भने चाहिँ जस्तो अब 20 दिन 1.5 महिनामा त सबै एप्लिकेसन प्रोसेस सबै गरेर भिजा एप्लिकेसन सकाएर सिएस पनि दिइसक्नुपर्छ जस्तो लाग्छ भने चाहिँ अब स्लाइडली टाइम कन्सटेन्ट छ भने चाहिँ अगाडि एप्लिकेसन भएर नै भिजाको लागि सिके अगाडि र सिके पछाडि लगत्तै इन्टरभ्यू दिने। र अब मेदेखि जुलाईको बिचमा सिएस दिनु पऱ्यो, किनभने जुलाईभन्दा अगाडि पछाडि गयो भने चाहिँ प्राय जुलाईको मिडभन्दा पछाडि गयो भने चाहिँ सिएसको रिजल्ट ढिला हुन्छ र हाम्रो एप्लिकेसन चाहिँ टाइममा भरेर पाइँदैन। त्यही भएर चाहिँ मेदेखि जुलाईको बिचमा सिएस दिइसक्नुपर्छ। अघि भने अब्जर्भरसिप चाहिँ तपाईँले चाहिँ सिएस, मैले चाहिँ सिएसभन्दा अगाडि एउटा अब्जर्भरसिप र सिएसभन्दा पछाडि एउटा अब्जर्भरसिप गरेको थिएँ मेरो अलिकति टाइम भएर। त्यही भएर तपाईँले चाहिँ त्यो बे अराउन्डमा चाहिँ दुईवटा अब्जर्भरसिप जतिवटा गर्न सक्नुहुन्छ, 2-3 युएसको एलआर भयो भने राम्रो। अब चाहिँ अब्जर्भेसिप गर्दै गर्दाखेरि सिएसको रिजल्ट आएपछि होइन त्यो तपाईँले आफ्नो एप्लिकेसनलाई वर्क गर्न सक्नुहुन्छ, टाइम दिन्छ। अब उतैबाट बोर्डले चाहिँ तपाईँलाई 2-3 मन्थको टाइम दिन्छ एप्लिकेसनमा वर्क गर्न होइन, तपाईँले 1-1.5 महिनामा सबै काम सकिन्छ, त्यो ठुलो कुरो भयो। अनि जुलाईदेखि अगस्तमा त्यो गर्न सकिन्छ, अनि सेप्टेम्बरमा चाहिँ तपाईँले प्रोग्राममा अप्लाई गर्नुपर्छ अनि स्टेप 3 दिन सक्नुहुन्छ त्यहाँ पछाडि, अनि अक्टोबरदेखि इन्टरभ्यू हुन्छ, मार्चमा म्याच हुन्छ, जुलाईमा रेजिडेन्सी सुरु हुन्छ है त। अब अर्को एकदम एउटा कुरो गर्न मन लागेको थियो, टाइम पनि के अरे त छैन है, ठिक छ। अब यो एक्सपेन्सेसको कुरो आउँछ कि, जस्तो युएस एमएनमा एकदम धेरै पैसा लाग्छ भनेर चाहिँ मान्छेले 20-25 लाख लाग्छ ऋणमा डुब्छन् मान्छेहरू भनेर युएस एमएन नगर्ने मान्छे पनि देखेको छु मैले है। हो लाग्छ, पैसा लाग्छ थाहा छ, तर लास्टमा गएर वर्थ इट हुन्छ होइन, उहाँ रेजिडेन्सी पाइयो भने। त्यही भएर चाहिँ के एक्सपेन्सेस हुनसक्छ त है, म स्लाइडली एउटा कुरा गर्छु होइन। स्टेप 1 जाउँ है त। मैले जस्तो तपाईँ नर्मली जस्तो रिडिङ रुम गएर पढ्नु भयो भने त्यहाँको खर्च अथवा खानेकुराहरू उहाँ युएसमा बस्दाखेरि होटेलको खर्च त्यस्तो खासै लेखेको छैन, जस्तो लाग्ने नै हुने खर्चहरू चाहिँ मैले अलिकति इन्क्लुड गरिरहेको छु होइन। जस्तो स्टेप 1 एक्जाम फी चाहिँ लगभग $1,250 छ है अहिले स्थितिमा, अब नेक्स्ट 1-2 इयरमा चाहिँ बढ्न सक्छ। तपाईँले बुक्स एन्ड मटेरियल्स किन्न चाहिन्छ स्टेप 1 लागि, तपाईँले युवर्ल्ड किन्न भयो भने चाहिँ सेयरिङमा दुईजनाले सेयर गरेर चलाउनु मिल्छ एउटा युवर्ल्ड, त्यसको लागि चाहिँ $250 लाग्छ लगभग है। सिकेमा फेरि एक्जामको फी लाग्छ $1,100 होइन। अब जस्तो यहाँ चाहिँ मैले स्टेप 1 मटेरियल्समा चाहिँ बुक्स जस्तो फर्स्ट एड भने क्यापलन किन्नु भयो भने क्यापलन भयो त्यो त्यसको एक्सपेन्सेसहरू हालेको छैन मैले, त्यो छुट्टै हुन्छ है, त्यसो धेरै महँगो पर्दैन। अनि एक्जाम फी $1,100 पर्छ सिकेको लागि लगभग अराउन्ड, अनि त्यही युवर्ल्डको फेरि $250 चाहिँ पर्छ सेयर गर्नुभयो भने सिकेको पनि। अनि अब सिएसको लागि अलिक महँगो हाम्रो लागि सिएस पर्छ, एक्जाम फी $1,600 छ है, अब नेक्स्ट इयर अझै बढ्न सक्छ, अहिले अराउन्ड $1,600 छ। अब भिजा प्रोसेसिङ फी लाग्छ एकजनाको लगभग अहिले 19,000 होइन अहिले 20,000 भइसकेछ है। अनि फ्लाइट्सको पैसा लाग्छ, उहाँ गएर होटेलमा बस्नु पऱ्यो होइन, उहाँ गएर खान पऱ्यो, त्यो पैसाहरू लाग्छ। अनि अर्को कुरो भनेको अब अब्जर्भरसिपमा लाग्छ अर्को पैसा, अब तपाईँले एकदम फ्रीवाला पाउनुभयो भने चाहिँ तपाईँलाई अकोमोडेसन मात्रै लाग्छ, अब तपाईँले पैसा तिर्नेवाला अब्जर्भरसिप गर्नुभयो भने त्यसको फी पनि लाग्यो अकोमोडेसन पनि लाग्यो होइन। अब स्टेप 3 लाग्छ, स्टेप 3 एक्जाम फी लगभग $900 छ, फेरि अब युवर्ल्ड फेरि पढ्नु पर्यो, त्यसको लागि लगभग $300 जति लाग्छ। अब यी सबैभन्दा पनि अझै महँगो भनेको चाहिँ तपाईँलाई एप्लिकेसन लाग्छ,
है त यस्तो छ है अलिक एप्लिकेसनको एप्लिकेसनको पैसाको बाँडफाँड यस्तो छ अहिले प्रोटोकल. अब यो सबै डिटेलमा जानु भन्दाखेरि तपाईँलाई चाहिँ यदि यो यस्तो छ होइन एउटा क्वेसन सोधिरहेको छु यो हेरेर होइन तपाईँलाई 100 प्रोग्राममा अप्लाई गर्नुभयो भने कति लाग्ने रहेछ यसो निकालेर लेखिदिइराख्नु है त च्याटमा है. अब अर्को पैसा लाग्ने भनेको इन्टरभ्यूमा है त. अब इन्टरभ्यूको पैसा चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ तपाईँको कतिवटा इन्टरभ्यू आएको छ. अभियसली एउटा इन्टरभ्यू आयो भने कम पैसा लाग्छ होइन, 20 इन्टरभ्यू आयो भने त्यो ठाउँमा जानु पर्यो होइन, सबै कुरा गर्दा 20 इन्टरभ्यू आयो भने धेरै पैसा लाग्छ अभियसली होइन. तर तपाईँ कुन ठाउँमा इन्टरभ्यू दिन जानुभएको छ त्यसमा पनि फरक पर्छ. अलिकति रिमोट एरियामा जानुभएको छ भने स्लाइडली अब अकोमोडेसनहरू होटेलहरू अलिक कम होला होइन, कम पैसा लाग्छ. तर अब सहरमै जानुभयो न्युयोर्क सिटीमै गएर बस्नु हाल्छ होइन, न्युयोर्क सिटीमै गएर इन्टरभ्यू दिनुभएको छ भने अलिक महँगो पर्ला. अनि अर्को एकदम यसमा एकदम क्रिटिकल कुरो भनेको चाहिँ तपाईँ त्यो इन्टरभ्यू दिने ठाउँमा चाहिँ कोही आफ्नो सिनियर्सहरू अथवा कोही रिलेटिभ्सहरू चिन्नु भएको छ भने चाहिँ पैसा एकदम बच्छ है. मेरो अलि ठाउँमा त्यस्तो भएको थियो, त्यही भएर त्यसमा पनि एकदमै धेरै डिपेन्ड गर्छ. अब यो सबै एक्सपेन्सेस इफ यु क्यान म्यानेज अल दिस एक्सपेन्सेस ड्युरिङ द प्रोसेस इट विल बी वर्थ इट आफ्टर यु स्टार्ट द रेजिडेन्सी है. किन वर्थ इट हुन्छ त, एउटा त अभियसली गुड लाइफ स्टाइल हुन्छ, सबैलाई थाहा छ, इन्कम राम्रो हुन्छ युएसमा होइन, वर्क लाइफ ब्यालेन्स हुन्छ. नेपाल जस्तो 72 ड्युटी रेजिडेन्सीमा गर्नुपर्छ, यता पनि पेला छ उता पनि पेला छ त्यस्तो हुँदैन, यति फिक्स्ड आवर्स हुन्छ होइन, त्यो अनि भ्याकेसन अनिवार्य लिनुपर्छ, यस्तो कुराहरू हुन्छ. अब बेसी नेपालभन्दा इन्भाइरोमेन्ट अलिक राम्रो छ होइन, बाटोहरू राम्रो छ, अलिक धुलो धुवा धुलो कम हुन्छ होइन. युएसमा क्लिनिकल प्र्याक्टिस अभियसली राम्रो छ नेपालभन्दा है, न्यू एडभान्सेस एन्ड टेक्नोलोजिजहरू छन् जुन हामीले आफैले युज गर्न पाउँछौँ, बुकमा पढेको कुराहरू त्यहाँ युज गर्न पाउँछौँ, यहाँ चाहिँ हामीले घोकेर मात्रै बस्नुपर्छ, धेरै कुराहरू छन् त्यस्तो है. अनि अभियसली नेपालमा बसेर भन्दा युएसमा गएर तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ जुन फिल्डमा प्र्याक्टिस गर्नुहुन्छ त्यो फिल्डमा चाहिँ अब रिसर्चदेखि लिएर एभ्रिथिङ गरेर त्यो फिल्डमा ग्रो हुने चान्सेस एकदमै धेरै हाई हुन्छ होइन है. अब यही हो कुरो, सबैलाई सबै यसैको पछाडि हो है, तर सबैले सोच्दाखेरि चाहिँ के सोच्छन् भन्दा किन युएस जान लाग्दा नि पैसा कमाउन भन्ने मात्रै हुन्छ, तर त्यो मात्रै कुरा होइन, अरू धेरै कुराहरू हुन्छन् है. प्र्याक्टिसै एकदम राम्रो छ यहाँको भन्दा. अब ल यो लास्ट स्लाइड हो लगभग है, मैले आफ्नो जर्नीमा चाहिँ मैले के सिकेँ त के थाहा पाएँ त है, एक दुईवटा रमाइलो कुराहरू पनि छन् के थाहा पाएँ त भन्ने म फोकस गर्छु थोरै है त. अब जस्तो तपाईँले अघि मैले भने जस्तै तपाईँले चाहिँ प्लान चाहिँ 2 है एकैचोटि गर्नु पऱ्यो होइन, तर त्यो प्लान चाहिँ अकर्डिङ त तपाईँले बनाए अनुसार चाहिँ नहुने चान्सेस एकदम धेरै हाई छ होइन. मैले स्टेप 1 यो डेटमा दिन्छु भनेको त्योभन्दा 3 ढिला दिएँ, अनि त्यहाँ पछाडि ल म चाहिँ सिएस सकाएपछि अथवा म्याच भएपछि बिए गर्छु भनेको स्टेप 1 सकाएपछि बिए गरेँ, अनि अब्जर्भरसिप सिएस सकाएपछि अब्जर्भरसिपहरू गर्छु भनेको सिएस अगाडि एउटा अब्जर्भरसिप भयो, त्यतिखेर एउटा स्ट्रेस थियो ल एकचोटि जान्छु युएस अनि सबै इन्टरभ्यूहरू सकाएपछि एकैचोटि फर्किन्छु भनेको बिचमा फेरि फर्किनु पऱ्यो. अब प्लान अनुसार हुँदैन है, तर चाहिँ टेन्टेटिभ एउटा प्लान चाहिँ बनाइराख्नु पऱ्यो, त्यो प्लान गरेन भने चाहिँ केही पनि काम लाग्दैन. पढ्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ कहिले पनि पहिला ग्रुप डिस्कसन गरेर पढिया थिएन, कतिको हेल्पफुल हुन्छ भनेर मैले त्यतिखेर थाहा पाएँ बल्ल होइन, कतिको आफूलाई चाहिँ याद गर्नलाई कति ग्रुप डिस्कसन चाहिँ यस्तो हेल्पफुल हुँदो रहेछ मैले त्यतिखेर थाहा पाएँ होइन. अब बेसिक साइन्सको टिचरहरूले चाहिँ हामीलाई खासै एक्जाम पास गर्नको लागि मात्रै पढाउनु हुँदो रहेछ भन्ने थाहा पाएँ मैले, क्लिनिकल कोरिलेसन भयो 0 ड्युरिङ आवर बेसिक साइन्स. अनि यो जर्नीमा मैले के थाहा पाएँ भन्दाखेरि तपाईँको सिनियर्सहरूले चाहिँ नेपाली सिनियर्सहरूले चाहिँ जति पनि हेल्प गर्नुहुन्छ दे गो बियोन्ड देयर लेन्थ टु हेल्प यु है. अनि सिनियर्स मात्रै होइन न जस्ट डक्टर्स है, जुनसुकै नेपालीहरू जोसुकै भए पनि आफूले गर्न सक्ने हेल्प चाहिँ गर्नुहुन्छ. अर्को कुरो के थाहा पाएँ मैले भन्दाखेरि चाहिँ नेपाल र युएसको हेल्थ सिस्टम कति डिफ्रेन्ट छ, एकदमै धेरै डिफ्रेन्ट छ के. नेपाललाई युएसको त्यो लेभलसम्म हेल्थ सिस्टम पुर्याउनलाई अझै हन्ड्रेड्स लाग्छ, एक कति वर्ष लाग्छ त्यो भन्नै सकिँदैन. अनि अर्को कुरो अलिअलि सिकेको भनेको चाहिँ हाउ टु एक्सप्रेस इमोसन्स इन इङ्ग्लिस लाइटली, स्पेसली ड्युरिङ सिएस प्र्याक्टिस है, त्यो अलिअलि इमोसन पनि देखाउनु पऱ्यो नि पेसेन्टसँग कम्प्यासनेट हुनुलाई होइन, त्यसले गर्दाखेरि स्लाइडली त्यो कुरो चाहिँ सिएस प्र्याक्टिसको बेला सिक्यो अलिकति. र पैसा एकदम धेरै खर्च हुन्छ, त्यही भएर चाहिँ सस्तो प्लेन टिकट र सस्तो बसको टिकट कसरी खोज्ने, कुन कुन वेबसाइटमा के भेटिन्छ भन्ने त्यो कुरो पनि सिक्यो. अनि अर्को एकदमै धेरै इम्पोर्टेन्ट सिकेको भनेको चाहिँ गुगल म्यापलाई चाहिँ कसरी प्रपरली युज गर्ने भन्ने चाहिँ यही जर्नीमा सिक्यो. त्यो भन्दाखेरि गुगल म्याप त नेपालमा कसले युज गर्छ र होइन, गुगल म्यापलाई चाहिँ यो कसरी प्रपरली युज गर्ने यो जर्नीमा सिकेको मैले है त.
दिस वाज माइ स्लाइड फ्रेन्ड्स है ओके प्रेजेन्टेसन देखिएन भन्नुभएको रहेछ है साथीहरू मेरो स्लाइड सकियो है इफ कसैलाई स्लाइड चाहिन्छ भने आई क्यान प्रोभाइड है अब स्लाइड्समै केही कुरो भएन मैले गरेको कुराहरूलाई चाहिँ अलिक फोकस गरिदिनु भयो राम्रो भयो होइन स्लाइड चाहिँ प्रोभाइड गर्न सकिन्छ ठुलो कुरो भएन र साथीहरू केही क्वेसन्स है एनी क्वेसन्स आर वेलकम मेरो मैले सकेसम्म एन्सर दिने प्रयास गर्छु है ओके ओके बेसिक साइन्सको लागि एमएलईलाई रिलेटेड बुक्स भन्नु यहाँ जिएमसी 2018 ले कमेन्ट गर्नुभएको छ है कुन सब्जेक्टको लागि भन्नुभएको मतलब बेसिक साइन्स हाम्रै एमबिबिएस पास गर्नको लागि एमएलईसँग रिलेटेड सोध्नुभएको है एमएलईसँग रिलेटेड सोध्नुभएको हो भने चाहिँ यु क्यान अलवेज गो फर क्यापलानको बुक्सहरू क्यापलानको भिडियोज है इच सब्जेक्टको लागि भन्दाखेरि चाहिँ जस्तो सबै सब्जेक्टको लागि चाहिँ क्यापलानको बुक्स एन्ड भिडियोज एकदम राम्रो छ है एक्सेप्ट फर प्याथोलोजी होइन प्याथोलोजीको लागि चाहिँ आई रेकमेन्ड यु रिड प्याथोमा है गोल्यान गोल्यान पढ्नु भन्दा नि आई रिक्वेस्ट आई रेकमेन्ड टु यु टु रिड प्याथोमा है त अनि अरू बाय स्ट्याट्सको लागि क्यापलान ठिक छ है ओके बोर्ड्स एन्ड बियोन्ड भन्दा नि आशिषजीले भन्नुभएको छ बोर्ड्स एन्ड बियोन्ड कि क्यापलान ठिक भनेर भन्नुभएको छ होइन अब तपाईँलाई मैले क्यापलान पढेको है मैले बोर्ड्स एन्ड बियोन्ड पढेको साथीहरू पनि देखेको छु मैले बट बोर्ड्स एन्ड बियोन्ड स्लाइटली अलिकति स्टेप टु सिकेमा अलिकति हेल्पफुल होला है तर अझै पनि आई रेकमेन्ड क्यापलान एन्ड फर्स्ट एड फर स्टेप वान है अनि प्रमाणनजीले भन्नुभएको छ एनएमसी लाइसेन्स इज कम्पलसरी युएसएमएली ओके यस्तो हो तपाईँले एनएमसी लाइसेन्स चाहिँ तपाईँलाई कुनै पनि बेलामा तपाईँले प्रेजेन्ट गर्नु पर्दैन युएसएमएलीको लागि होइन तर पछि हरेक कुराहरूलाई जस्तो युएसमा उता जाँदाखेरिको लागि जानुभन्दा अगाडिको लागि के के एनएमसीको प्रोसेसिङहरू हुन्छ त्यसको लागि चाहिन्छ तर तपाईँले एमएलई एक्जामैहरू दिनको लागि चाहिँ एनएमसी लाइसेन्स चाहिँ ठ्याक्कै चाहिँदैन किनभने तपाईँले बेसिक साइज सकाउने बित्तिकै पनि स्टेप वन दिन सक्नुहुन्छ क्या त्यो हिसाबले ओके आयुष्मानीले भन्नुभएको छ आर देयर एनी साइट्स वेयर वी क्यान सर्च फर हस्पिटल्स प्रोभाइडिङ क्लर्कसिप क्यान यु प्लिज इलाबोरेट फर्दर अबाउट क्लर्कसिप प्रोसेस ओके क्लर्कसिप प्रोसेसको लागि तपाईँले चाहिँ जुन सुनो भिजाकै कुरो गर्छु है जुन नर्मली हामीलाई टुरिस्ट बिजनेस भिजा दिन्छ होइन त्यही भिजामा चाहिँ तपाईँले गएर क्लर्कसिपहरू गर्न पाउनुहुन्छ होइन अनि अरू साइट्सहरू ठ्याक्कै फ्री अब्जर्भरसिपहरूको लागि चाहिँ साइट चाहिँ छैन है हस्पिटलहरू खोजेर आफैले इमेल गर्नुपर्छ तर जुन क्लर्कसिप छ पेड ह्यान्ड्स अन एक्सपिरियन्स पेड एक्सटर्नसिपको लागि चाहिँ अघि मैले भने नि त्यहाँ त्यहाँ एएमओ एएम अपर्च्युनिटिज र एफएमजी पोर्टल भन्ने दुइटा अलिक फेमस वेबसाइट्सहरू छ गुगलमा सर्च गर्नुभयो भने अरू पनि पाउनुहुन्छ तर यो चाहिँ हो त्यहाँ गएर आफूले आफ्नो एप्लिकेसनहरू सबै हेर्नुहोस् है कुन कुन स्टेटमा कुन कुन हस्पिटलमा उनीहरूले पोस्टिङ गराउँछ त्यो सबै लेखा हुन्छ उनीहरूको वेबसाइटमा त्यो गुगलमा सर्च गरेर त्यसमा हेर्न सक्नुहुन्छ राजनजीले भन्नुभएको छ इन्कम कति हुन्छ रेजिडेन्सीमा भनेर भन्नुभएको छ है अब यो रेजिडेन्सीमा त्यस्तो धेरै हुँदैन है लगभग भन्दाखेरि मिनिमम 50 to 51,000 dollars पर इयरदेखि म्याक्सिमम् मैले थाहा पाएको 73,000 dollars युएस डलरसम्म हुन्छ पर इयर है र त्यसमा ट्याक्स काट्छ अब सबैलाई थाहा छ युएसमा चाहिँ ढाड सेकिने गरी ट्याक्स काट्छ होइन अनि निशानले भन्नुभएको छ के भन्दाखेरि थ्याङ्क यू फर द प्रेजेन्टेसन यु आर मोस्ट वेलकम है आई वाज इट वाज रियली गुड टु हेल्प यु अल है एकदम राम्रो लाग्यो आफैलाई होइन अब न्युरो पाउनु कतिको सजिलो छ भन्दाखेरि रिलेटिभली इन्टरनल मेडिसिनभन्दा न्युरो पाउन अलिकति सजिलो छ है तर त्यसको लागि चाहिँ तपाईँले न्युरोमै अलिकति केही एक्सपिरियन्स गेन गर्नुभयो भने युएसमा गएर न्युरोमा एकदम इन्ट्रेस्ट छ भने चाहिँ सिनियर्सहरू धेरै हुनुहुन्छ न्युरो गरेको है अनि उहाँसँग कन्ट्याक्ट गरेर न्युरोमै युएसमा केही क्लिनिकल एक्सपिरियन्स गेन गर्नुभयो भने चाहिँ एकदमै धेरै सजिलो हुन्छ नि न्युरो पाउनको लागि
न्युरोमा त एकदम राम्रो राम्रो युनिभर्सिटीहरू पाइन्छ। अब शिव प्रकाशले भन्नुभएको छ एमबिबिएसको बिचमा स्टेपन दिन मिल्छ तर बेसिक सकिने बित्तिकै नै मिल्छ हेर्नुहोस्। तर के छ भन्दाखेरि चाहिँ हाम्रो बेसिक साइन्सको पढाइ भनेको चाहिँ युएसएमएल स्टेप वान दिनको लागि पर्याप्त हुँदैन अनि हामीलाई चाहिँ एक्जाम पनि पास गर्नुपर्छ। त्यो हिसाबले चाहिँ एमबिबिएस पढ्दा पढ्दै चाहिँ नदिनुहोस् भन्छु म। ठ्याक्कै इन्टर्नसिपको बेलामा अलिक मेहनत गर्नुहोस्, एमबिबिएसको बेलामा अलिकति मेहनत गर्नुहोस् र चाहिँ इन्टर्नसिप सकिने बित्तिकै स्टेप वान दिनुहोस्। सबभन्दा राम्रो त्यो हुन्छ जस्तो लाग्छ मलाई। क्याप्टन नोट्स म्यान्डेटरी अब फर्स्ट एड पढाइ इनफ हुन्छ। अब शिलाजीले के भन्नुभएको छ भन्दाखेरि अब हेर्नुहोस् फर्स्ट एड इज भेरी इम्पोर्टेन्ट है। फर्स्ट एड एकदमै धेरै कन्साइज छ होइन। तपाईँलाई यदि टाइम हुन्छ भने चाहिँ अस्ति इन्टर्नसिपकै बेलादेखि चाहिँ क्याप्टन बुक्स एकचोटि पढ्नुहोस्। म चाहिँ अझै पनि त्यही रेकमेन्ड गर्छु होइन। फर्स्ट एड मात्रै पढेर एक्जाम दिने साथीहरू पनि देखेको छु मैले। तर एक्चुली क्याप्टन पढिसक्नु भयो भने तपाईँलाई फर्स्ट एडमा लेखेको कुराहरू ग्रास्प गर्न एकदम धेरै सजिलो हुन्छ। तर टाइमै छैन भने त अब क्याप्टनलाई अलिकति इम्पोर्टेन्ट कुराहरू मात्रै लिएर अरू स्किप गर्न सकिने कुरो हो। तर आई स्टिल रेकमेन्ड गो फर क्याप्लान्स फर्स्ट अनि फर्स्ट एड। यसपछि एकदम धेरै धन्यवाद है। वेयर क्यान वी गेट रिसोर्सेस फर स्टेप वान फर फ्री? ओके, स्टेप वानको लागि रिसोर्सेस क्याप्लान भिडियोज मसँग छ कि छैन आई स्टिल हेभ लुक होइन। तर क्याप्लान भिडियोज तपाईँले इन्टर्न आफ्नो इन्टर्न दाइहरू अथवा अलिकति सिनियरसँग कुरो गर्नुभयो भने आई थिङ्क एभ्री वान हेज क्याप्लान भिडियोज फर स्टेप वान है। अनि क्याप्टनको बुक्स चाहिँ पिडिएफ पाइन्छ नेटमा, मजाले पाइन्छ क्याप्टनको बुक्सहरू। तर स्टिल अब तपाईँलाई हार्ड कपी आफैसँग लिएर एउटा पढ्न मन छ भने चाहिँ त्यहाँ फास्ट राइजमा किन्न पाइन्छ, फास्ट सर्भिस फोटो कपीमा चाहिँ स्टेप वानको बुकहरू फर्स्ट एडहरू पनि किन्न पाइन्छ है। त आयुष सर्जिकल स्पेसियालिटी म्याच हुने आइएमजीको चान्सेस अब स्लाइडली कम छ है। सर्जिकल स्पेसियालिटीमा म्याच हुनु चाहिँ इन्टरनल मेडिसिन पिडियाट्रिक्सहरू यो सब्जेक्टहरू भन्दा चाहिँ स्लाइडली डिफिकल्ट छ। तर त्यसको लागि चाहिँ तपाईँले युएसमै गएर सर्जरीकै डिपार्टमेन्टमा केही क्लिनिकल एक्सपिरियन्स गेन गर्नुहोस्। नेपालमै बसेर चाहिँ सर्जरीकै फिल्डमा केही रिसर्चहरू केही केसेसहरू गर्नुहोस् होइन। त्यसले गर्दा नपाउने चाहिँ हुँदैन। यसपालि एकजना हाम्रो मैले चिनेको एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ सर्जरीमा म्याच हुनुभयो होइन। उहाँ मेरो जुनियर हुनुहुन्छ होइन, सर्जरीमा म्याच भयो। उसले चाहिँ अब प्रायः सर्जरीमा पहिले म्याच हुने चाहिँ एमएस गरिसकेको सिनियरहरू हुनुहुन्थ्यो होइन। तर यसपालि एमबिए सकाउने बित्तिकै ऊ सर्जरीमा म्याच भएको छ। तर इम्पोसिबल चाहिँ छैन, तर स्लाइडली अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अब सुचित थापाजीले भन्नुभएको छ अनि पोसिबल त छ तर अब हाम्रो पढाइ हेर्नु न, अब त्यसले गर्दाखेरि चाहिँ इन्टर्नसिप सकेपछि नै दिनु भन्छु अझै पनि म। मेरो रेकमेन्डेसन अब निरञ्जनजीले सोध्नु भएको छ अहिले टाइमिङको लागि 12 to 18 months को लागि सिएस नगर्ने भनेको छ है। दे आर स्टिल लुकिङ फर अल्टरनेटिभ होइन। प्रिभियसली दे वर थिङ्किङ अफ डुइङ ए टेलिमेडिसिन बाया टेलिमेडिसिन बट त्यो चाहिँ दे हेभ रिजेक्टेड द पोसिबिलिटी है। अहिले चाहिँ त्यो भएर 12 to 18 months नगर्ने भनेको छ। तर त्यसको अल्टरनेटिभलाई के गर्छन्, नयाँ केही एक्जामहरू लिन्छन् कि गाह्रो छ है। तपाईँले 22 to 23 लागि प्लान गरिरहनु भएको छ भने चाहिँ त्यसले फरक नपर्ला, त्यतिखेरसम्म त खुल्छ, सियोरै खुल्छ। इज सानु कुमार इज रियली डिफिकल्ट होइन, त्यस्तो डिफिकल्ट छैन है, स्लाइडली डिफिकल्ट छ है, सजिलो छ भने भन्दिनँ म। अलिक मेहनत र कन्सन्ट्रेसन अलिक बढी चाहिन्छ है। हजुर ओके। अनि निरञ्जनजीले फेरि सोध्नु भएको छ स्टेटमेन्ट अफ निड दियो है, सबैले लिइसके यसपालि टेन्सन छैन। जेबिस प्रधान स्टडी सिएस राम्रो भएन भने स्टेप वानदेखि सुरु गर्न पाउँछ। अब हेर्नु स्टेप वान वान्स यु आर पास स्टेप वान तपाईँले चाहिँ फेरि 7 years दिन पाउनुहुन्न स्टेप वान है। त्यही भएर मेहनत गरेर राम्रो स्कोर ल्याउनुपर्छ। सिके पनि त्यही हो, सिएस चाहिँ एकचोटि पास भएन भने अर्को हुँदै स्टेप वान पनि एकचोटि पास भएन भने अर्को दिन पाइन्छ। तर एकचोटि थोरै स्कोर आयो भनेर नेक्स्ट टाइम स्टेप वान दिन पाउँ सोचिरहनु भएको छ भने त्यो चाहिँ पाइँदैन। थ्याङ्क यू शिलाजी। ओके, प्लास्टिक सर्जरी एकदमै धेरै गाह्रो यार, यो प्रज्वलजीले सोध्नु भएको छ है। आइएमजीको लागि चाहिँ प्लास्टिक सर्जरीको मलाई सर्जरीको स्पेसिफिक प्लास्टिक सर्जरीमा अहिले नै अप्लाई गर्न मिल्छ कि मिल्दैन थाहा छैन मलाई है। इट क्यान बी अ फेलोसिप होइन, तर प्लास्टिक सर्जरी चाहिँ पाउन स्लाइटली डिफिकल्टै छ। ओके, अनि जिन्नाले अनि जिले पनि त्यही सोध्नु भएको छ, सर्जरी पाउँदै नपाउने चाहिँ होइन है, यु क्यान स्टिल गेट इट है, टफ हो
स्कोर्सहरू राम्रो ल्याउनुहोस्, युएसमा गएर सर्जरीको क्लिनिकल एक्सपिरियन्स अपटेन गर्नुहोस् र सर्जरीमै केही गर्नुहोस्, नेपालमा नपाउने भन्ने चाहिँ हुँदैन, पाइन्छ। अभिषेक, म त इङ्ग्लिस ल्याङ्ग्वेजमा कतिको फ्लुएन्ट हुनुपर्छ हेर्नुहोस्, अब विदेशीहरूले जस्तो चाहिँ फररै गर्नु पनि पर्दैन। आइएमजीको लागि के फन्डा छ इङ्ग्लिसमा भनेको चाहिँ स्पिक लाउड क्लियर एन्ड स्लो, है, त्यो गर्नुभयो भने चाहिँ एकदम धेरै म्याक्सिमम विदेशीहरूले बुझ्छन्। त्यही भएर चाहिँ त्यो तरिकाले जानुहोस्, एकदम छिटो बोल्नुपर्छ भन्ने छैन अमेरिकन जस्तो, स्लाइडली इङ्ग्लिस चाहिँ राम्रै छँदै छैन भने चाहिँ स्लाइडली गाह्रो हुन्छ इम्प्रुभ अन द्याट, है, तर ठिक छ, ठिकको छ भने चाहिँ अब लाउड क्लियर एन्ड स्लो गऱ्यो भने चाहिँ हुन्छ। अब नेपाली जर्नल सौगाजीले सोध्नु भएको छ, नेपाली जर्नलमा पब्लिस गरेको भन्नाले जस्तो तपाईँको आफ्नो कलेजको मात्रै जर्नलमा पब्लिस गर्नुभएको छ भने चाहिँ केही नआउनु भन्दा त्यो पनि ठिकै हो, तर त्यस्तो धेरै रेकग्निसन हुँदैन, है। तपाईँ जस्तो एनएलआरसीमा पब्लिस गर्नुभएको छ भने द्याट इज गुड, होइन। अब तपाईँ तर अब कतिजनाले चाहिँ नेपालमै बसेर पनि पबमेड इन्डेक्स आर्टिकलहरूमा जस्तो एनइजिएमहरूमादेखि लिएर सबैमा होइन ल्यान्सेटहरूमादेखि लिएर पब्लिस गरेको पनि हुनुहुन्छ, होइन। त्यो गर्न सक्यो भने झन् राम्रो। अब नेपालमै नेपालकै गर्ने भने एनएचआरसीमा गएर अथवा एनएमएकोमा पब्लिस गरेको अलिक राम्रो आफ्नो कलेजको भन्दा। एमओए स्कलरसिपको 2 इयर्स बन्डिङ नगर्दै युएस जान पाइन्छ? जान पाइन्छ, अब तर सकेसम्म देशलाई धोका नदिउँ, होइन। तपाईँले एक्जामहरू दिन पाउनुहुन्छ, जनजातिको एन्सर है त्यो चाहिँ, एक्जाम दिन त गर मजाले एक्जामहरू दिएर इन्टरभ्यूहरू दिएर पनि आउनु पाउनुहुन्छ, होइन। तर चाहिँ रेजिडेन्सी सुरु गर्ने बेलामै चाहिँ 2 इयर्स बन्डिङ अझै पनि सकेको छैन भने चाहिँ तपाईँ त्यतिखेर चाहिँ म सकारै जानुहोस् भन्छु सकेसम्म, किनभने केही गरी भविष्य कसैले देखेको हुँदैन, पछि केही गरी आउनु पर्यो भने बोन्डिङ नै सकाएको छैन भन्दाखेरि पछि आफूलाई नराम्रो हुनसक्छ, तर बोन्डिङ सकाएर गएको राम्रो। तर बिचमा एक्जामहरू दिनजानलाई इन्टरभ्यूहरू दिनजानलाई चाहिँ बिचमा जानलाई केही फरक परेन। स्टेप गर्नु पछि कति टाइमभित्रमा स्टेप 2 दिनुपर्छ ठ्याक ठ्याक्कै अब कलाजीको लागि है कला होला है ठ्याक्कै यति टाइम भन्ने हुँदैन है, त्यो अघि मैले जुन टाइम लाइन भने नि होइन, त्यो टाइम लाइन अनुसार रहेर तपाईँले सेप्टेम्बरभित्र चाहिँ सबैको रिजल्ट हातमा आइसकेर अप्लाई गरिसक्नुपर्छ क्या, होइन। अझ 22 लागि तपाईँले अप्लाई गर्दै हुन्छ भने 2021 सेप्टेम्बरमा चाहिँ सेप्टेम्बरको 1st weekतिर चाहिँ तपाईँको हरेक एक्जामको रिजल्ट तपाईँको हातमा आइसक्नुपर्छ। म त्यो हिसाबले आफूले प्लान गर्नुहोस् होइन, टेन्टेटिभ मैले चाहिँ 4 to 6 months भने 6 months प्रिपेरेसन लगभग इनफ हुन्छ स्टेप 2 लागि। स्टेप 1 पास फेल हुनु अगाडि एक्जाम दिन कहिलेबाट सुरु गर्नु पर्ला निशान, है। अब स्टेप 1 पास फेल 1 January 2022 स्टेप 1 दिएको बल्ल पास फेल हुन्छ, होइन। त्योभन्दा अगाडि स्टेप 1 दियो भने अझै पनि स्कोरिङै आउँछ। त्यही भएर तिमीले चाहिँ 2023 को लागि अप्लाई गर्न खोजिरहेको भने स्लाइटली अफेक्ट पर्न सक्छ, होइन। तर 22 लागि अप्लाई गर्ने हो भने फरक पर्दैन, 23 त्यस्तो धेरै फरक पर्दैन, किनभने 23 अप्लाई गर्नुपर्ने हो भने 22 January अगाडि सबैले लगभग स्टेप 1 दिइसकेको हुन्छ। त्यही भएर चाहिँ स्टिल 23 स्लाइटली अफेक्ट हुन्छ, 24 त सिवरै पास फेल हुन्छ सबैको। रिसोर्सेस एन्ड एक्जामको पेमेन्टहरू कसरी गर्न सकिन्छ भन्दाखेरि सौगातको लागि चाहिँ अब धेरै ब्याङ्कहरू छन्, जस्तो सिद्धार्थ ब्याङ्क छ, एनआइसी एसिया छ, होइन, अब नबिल ब्याङ्क छ, यस्तो ब्याङ्कहरूबाट डाइरेक्ट पेमेन्ट गर्न सकिन्छ, होइन। जस्तो डाइरेक्ट चाहिँ के भन्छ ECFMG भन्ने एउटा वेबसाइट हुन्छ, होइन, त्यसमा चाहिँ हामीले डाइरेक्ट फन्ड गर्न राख्न सक्छौँ, होइन, यही ब्याङ्कहरू थ्रुबाट। अनि युओल्डहरूको लागि पनि त्यही ब्याङ्कहरूमा गएर हामीले तिर्न सक्छौँ पैसा, ठुलो कुरो हुँदैन। विवेक लामा, अर्थो इज अलमोस्ट इम्पोसिबल या, अब अर्थो पाउन त एकदम अर्थो एमएस सकाइसकेको सिनियरले त अर्थो पाउनु भएन, होइन, अर्थो चाहिँ एकदम भेरी भेरी लेस चान्सेस है। दाइ निरञ्जनको अरू स्पेसालिटीको कन्सल्टेन्टको एलवार अरू कुनै रिफ्रेस काम लाग्छ, होइन। लेटर अफ रेकमेन्डेसन भनेको चाहिँ तपाईँको यो स्पेसियालिटीमै काम गरेको भनेर लेटर अफ रेकमेन्डेसन भन्दाखेरि पनि मान्छे कतिको मेहनती छ, उसको एटिट्युड कस्तो छ भन्छ क्या प्राय एलवारले चाहिँ, होइन। तर तपाईँले इन्टल मेडिसिनमा गर्न चाहेको भने इन्टल मेडिसिनको एलवार हुनु स्लाइटली मोर एडभान्टेजेस, होइन। तर जस्तो फ्यामिली मेडिसिनको एलवार चाहिँ इन्टल मेडिसिनमा राख्नु मिल्छ कि मिल्दैन भन्दा मिल्छ, काम नलाग्ने चाहिँ हुँदैन। न्युरोलोजी न्युरो सर्जरी आर टोटली डिफरेन्ट है। न्युरोलोजी सर्जरी न्युरो सर्जरी सर्जरीबाट जानु पर्यो, न्युरोलोजी इज अ डिफरेन्ट रेजिडेन्सी।
थ्याङ्क यू फर द हेल्प सेसन, एकदम धेरै धन्यवाद है। आफ्टर 22 जनवरी बिफोर कुन प्रिफर गर्ने? आशिषजीले के सोध्नु भएको मैले बुझिनँ, यो चाहिँ जिएमसी तपाईँको कति टाइमको लग्यो प्रिपेयर? मैले चाहिँ मेरो प्रिपेरेसन स्लाइटली डिफ्रेन्ट भएको थियो है। मेरो चाहिँ बिचमा म लोकसेवा पनि छिरेर लोकसेवामा कति टाइम काम गरेर अनि प्रिपेरेसन गरेको मैले, त्यही भएर मेरै प्रिपेरेसनको टाइम टेबल राखेर तपाईँले नगर्नु होला। मेरो चाहिँ यदि लोकसेवालाई एक्सक्लुड गरिदिने हो भने मेरो लगभग 2 इयर्स जस्तो भयो मेरो है टोटल। अब मेरो एक्सपेन्सेस एक्ज्याक्टली चाहिँ कति थाहा छैन है, अराउन्ड 13-14 लाख्स भयो होला है। निशान गुरुङ है, इन्टरभ्युजमा के हुन्छ, इन्टरभ्युजमा क्वेसनहरू सोध्छन् है जस्तो नर्मल कन्भर्सेसन हुन्छ, जस्तो इन्टरभ्यूमा पनि एकदम हिट क्वेसन्सहरू भन्ने छ है, अझै पनि छ जस्तो कमनली आस्क क्वेसन्सहरू, त्यसको प्रिपेरेसन हुन्छ। अब तपाईँलाई पछि हेल्पमा चाहियो भने यही प्लेटफर्मबाट मैले केही न केही हेल्प गर्न सकिहाल्छु होइन। ध्यान दिनु पऱ्यो तपाईँको कम्युनिकेसन स्किल्समा ध्यान दिनु पऱ्यो त्यतिखेर, अब अलिअलि इङ्ग्लिसमा पनि ध्यान दिनु पऱ्यो। तपाईँको आफ्नो कन्फिडेन्स मान्छेको अगाडि चाहिँ बोल्दाखेरि कतिको कन्फिडेन्ट हुनुहुन्छ त्यसमा एकदम धेरै ध्यान दिनु पऱ्यो है। ठ्याक्कै के बोल्ने कन्टेन्ट भन्दाखेरि पनि अरू स्किल्सहरू पनि एकदम धेरै चाहिन्छ। अब आई ह्याभ है निरञ्जन केसीको लागि, आई ह्याभ समवन हु ह्याभ म्याच इन टु रेडियोलोजी है, बट रेडियोलोजी इज आउट अफ आवर लिग है। रेडियोलोजी म्याच हुनुभएको दाई ह्याड अ लट अफ एक्सपिरियन्स इन रेडियोलोजी होइन, उहाँले चाहिँ नेपालबाटै रेडियोलोजी रेजिडेन्सी सकाएर होइन रेडियोलोजीमै अरू केही पब्लिकेसन्सहरू गरेर उहाँको उहाँ गएर अझै प्रिलिमहरू गरेर रेडियोलोजीमा एकदम राम्रो एक्सपिरियन्स थियो उहाँको होइन। त्यही भएर अलिकति आउट अफ लिग चाहिँ हुनसक्छ रेडियोलोजी। न्युरो सर्जरी त आई डोन्ट नो एनी वान हु ह्याज म्याच इन टु न्युरो सर्जरी। एमडिएमएस गरे पछाडि दियो भने डज इट मेक अ डिफरेन्स है सौगातको लागि? अब स्लाइटली डिफरेन्ट हुनसक्छ, जस्तो सर्जरीको कुरोदेखि लिएर सर्जरीमा तपाईँले एमएस गरिसके पछाडि उहाँ जानुभयो भने स्लाइटली डिफरेन्ट हुनसक्छ है। तर इन्टरनल मेडिसिनकै लागि अथवा पिडियाट्रिकहरूको लागि चाहिँ एमडी गरे पछाडि गर्नु इज नट द्याट वर्थ इट होइन,